दर्शकवृन्द नमस्कार। आज पनि तपाईलाई धेरै धेरै स्वागत गर्दछौँ। सधैँ जस्तै आज पनि उपस्थित भइसकेका छौँ। तपाईलाई धेरै धेरै स्वागत छ। यो हो ज्योतिष समय। आज शनिबारको दिन ज्योतिष समयका लागि अबको 1 घण्टा हामी रहनेछौँ। 9 बजेदेखि 10 बजेसम्म हरेक दिन यो कार्यक्रम आउने गर्दछ। तपाईँको शिक्षा, स्वास्थ्य, रोजगार, तपाईँको वैदेशिक अवस्था, तपाईँको स्वदेशको अवस्था, तपाईँको पारिवारिक अवस्था, तपाईँको व्यवसाय, तपाईँको चाहिँ नोकरी, हरेक कुराहरू, तपाईँको जीवनका एउटा राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, तपाईँको पढाइ, तपाईँको वैदेशिक, तपाईँको यात्रा, तपाईँ हरेक कुराहरू चाहिँ तपाईँले यहाँबाट सिधा विश्लेषणबाट हामी गर्ने गर्दछौँ। र सधैँ जस्तै आज पनि उपस्थित भइसकेको छु म युवा ज्योतिष सुदीप गेवाली। तपाईँलाई धेरै धेरै स्वागत छ। नमस्कार, ओम नमः शिवाय। र अबको 1 घण्टा हामी रहनेछौँ र तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ र फोन गर्दाखेरि आफ्नो जन्ममिति, समय, स्थान र आफ्नो चाहिँ जन्मेको समय तपाईँले स्पष्ट रूपमा तपाईँले भन्नुभयो भने तपाईँका ती जिज्ञासाहरूलाई म लिनेछु र तपाईँको कुण्डली यहाँ तयार हुनेछ। चिना विश्लेषण यहाँबाट तपाईँका लागि हामीले गर्नेछौँ। र क्यापिटल टेलिभिजन एचडीमा हरेक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म हामी आउने गर्दछौँ। यो 1 घण्टाको समय ज्योतिष समय हो र कार्यक्रमको नाम पनि ज्योतिष समय हो र हरेक दिन तपाईँहरूसँगै रहने गर्दछु म युवा ज्योतिष सुदीप गेवाली। र तपाईँ पनि आउन सक्नुहुन्छ। सधैँ जस्तै हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0152444346 खुल्ला भइसकेको छ तपाईँका लागि। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0152444346 तपाईँका लागि खुल्ला भइसकेको छ। तपाईँ आउन सक्नुहुन्छ। तपाईँले सिधै फोन गर्न सक्नुहुन्छ। तपाईँको फोन मास्टर कन्ट्रोल रुममा उठाउनुहुनेछ र त्यहाँ कुराकानी गरिसकेपछि मलाई पास गर्नुहुनेछ र तपाईँले मसँग कुराकानी गरेर आफ्नो जन्ममिति अर्थात् आफ्नो जन्मेको साल, तपाईँ जन्मेको महिना, तपाईँ जन्मेको गते, तपाईँ जन्मेको जिल्ला र तपाईँ जन्मेको समय त्यति भनिदिनु भयो भने यहाँ तपाईँको एउटा सटीक कुण्डली म यहाँ तयार गर्नेछु, चिना तयार गर्नेछु र त्यहाँबाट तपाईँको भविष्य के कस्तो रहेको छ, तपाईँको वर्तमान के कस्तो रहेको छ, तपाईँको विगत के कसरी अगाडि बढिरहेको थियो, तपाईँका ग्रहगोचर के कस्ता चलिरहेका छन्, तपाईँका कुण्डलीमा के कस्ता योगहरू रहेका छन्, त्यो यहाँबाट म विस्तृत रूपमा तपाईँका लागि भन्नेछु। र यसो गर्नको लागि तपाईँले चाहिँ हामीलाई कल गर्नुपर्ने हुन्छ 0152444346। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ र जुन ठाउँमा हुनुहुन्छ, तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँले सिधै मोबाइलबाट या जुनसुकै माध्यमबाट पनि तपाईँले फोन गर्न मिल्ने माध्यमबाट तपाईँले फोन गर्न सक्नुहुन्छ। 0152444346 मा तपाईँले फोन गर्न सक्नुहुन्छ र फोन गर्दाखेरि तपाईँले आफ्नो जन्म समय र आफ्नो जन्म मिति र तपाईँको जन्मेको स्थान र तपाईँको जिज्ञासाको विवरण पनि तपाईँले चाहिँ दिनुभयो भने तपाईँको जिज्ञासा के हो त्यस आधारमा यहाँबाट मैले विस्तृत रूपमा तपाईँका लागि ज्योतिषीय परामर्श प्रदान गर्नेछु र साथसाथै तपाईँका के कस्ता ग्रहहरू चलिरहेका छन् र ती ग्रह अनुसार तपाईँ के कसरी तपाईँ अगाडि बढ्नुपर्छ त्यो पनि यहाँबाट निराकरण पनि हुनेछन्। यो तपाईँका लागि अत्यन्तै फलदायी कार्यक्रम पनि हो र तपाईँ आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0152444346 सधैँ जस्तै तपाईँका लागि खुल्ला भइसकेको छ। र अर्को पनि म तपाईँलाई के जानकारी गराउँदछु भने क्यापिटल टेलिभिजन एचडीको फेसबुक पेजमा यो लाइभ भइरहेको छ र त्यहाँ गएर पनि तपाईँले त्यहाँ हेरिरहनु भएको छ भने कमेन्टमा गएर तपाईँले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ र कमेन्ट गर्दाखेरि आफ्नो जन्ममिति, समय, स्थान तपाईँले हेर्न पनि लेख्न पनि सक्नुहुन्छ र आफ्नो त्यो विवरण तपाईँले दिनुभयो भने ती कमेन्टहरूलाई पनि यहाँबाट मैले लाइभ कार्यक्रममा लिनेछु र तपाईँको चाहिँ एउटा कुण्डली विश्लेषण मैले गर्नेछु। र साथसाथै यो क्यापिटल एफएम 92.4 मेगाहर्ज रेडियो सारङ्गीमा पनि यो चाहिँ लाइभ प्रसारण भइरहेको छ र तपाईँले रेडियो सुन्दै हुनुहुन्छ भने पनि हामीलाई तपाईँले फोन गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ स्टुडियोको नम्बर 0152444346 मा तपाईँले फोन गर्न सक्नुहुन्छ र तपाईँले फोन गरिसकेपछि तपाईँले चाहिँ आफ्नो जन्ममिति, समय, स्थान तपाईँले स्पष्ट रूपमा भन्नुहुनेछ र तपाईँले त्यो भनिसकेपछि तपाईँको कुण्डली यहाँबाट मैले तयार गर्नेछु र ज्योतिषशास्त्र अनुसार तपाईँको कुण्डलीमा के कस्ता ग्रहगोचरहरू रहेका छन्, तपाईँको कुण्डलीमा के कस्ता योगहरू रहेका छन् र तपाईँ जिन्दगीमा कसरी अगाडि बढ्नुपर्छ, तपाईँको धनको योग कस्तो रहेको छ, घर जग्गा, जमिन, गाडी, तपाईँको वैदेशिक यात्रा, स्वदेशको यात्रा, पारिवारिक अवस्था, तपाईँको वैवाहिक जीवन, तपाईँको नोकरीको अवस्था र तपाईँको प्रमोसन अब कहिले हुन्छ, के हुन्छ, कुन पदसम्म तपाईँ पुग्नुहुन्छ र कुन समयमा तपाईँ पुग्नुहुन्छ र के कसरी अगाडि बढ्दा ग्रह गोचरले तपाईँलाई साथ दिन्छन् भन्ने कुराहरूमा पनि यहाँबाट हामीले विश्लेषण गर्नेछौँ। यो त भयो एउटा सामान्य जानकारी। अब ढिला नगरी कार्यक्रमलाई सुरुवात गरिहालौँ। कोही कलर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, आजको पहिलो कलर पनि हुनुहुन्छ। ढिला नगरी स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्ते। हजुर नमस्ते। हेलो, कहाँदेखि को बोल्दै हुनुहुन्छ? आवाज तपाईँको आइरहेको छैन। हजुर म धनगढीबाट अलिकति निकै सानो आवाज आइरहेको छ मास्टर कन्ट्रोल रुममा। यसको भोल्युम चाहिँ अलिकति बढाइदिनु हुन आग्रह गर्दछु। फेरि भन्नुहोस् त कहाँदेखि को बोल्नुभयो? ए म धनगढीबाट धनगढीबाट भन्नुभयो। तपाईँको शुभ नाम? ए खडक बहादुर साउद। हुन्छ, आफ्नो जन्ममिति भन्नुहोला। मेरो 2036 साल माघ 5 गते। 2026 भन्नुभयो?
36 36 साल माघ 5 गते हजुर 5 गते हजुर डोटी जिल्लाको शिखर नगरपालिका 5 अनि कति समय जन्मिनु भएको तपाईँ कुन समयमा 3:30 दिउँसो 3 बजे हो हजुर तपाईँ डोटी जिल्लाको तपाईँले जन्म भन्नुभएको छ र तपाईँले राशि चाहिँ के हेर्नु गर्नुभएको छ अहिले मकर राशि मकर राशि अनि के विषयमा जान्न चाहनुभयो मेरो अब सबै विषय भनौँ सबै विषयमा समग्र विषयमा जान्न चाहनुभयो हुन्छ समग्र, धन्यवाद हजुर। धनगढीबाट फोन गर्नुभयो तपाईँको कुण्डली तयार भइसकेको छ हामीलाई हेर्दै गर्नुहोला है त हुन्छ नमस्कार हामीलाई धनगढीबाट फोन गर्नुभएको थियो र तपाईँले जन्ममिति तपाईँले समय सबै अनुसार भनेअनुसार चाहिँ तपाईँको कुण्डली यहाँ तयार भइसकेको छ तपाईँको राशि मकर रहन गयो राशि स्वामी शनि रहन गयो तपाईँको नक्षत्र धनिष्ठा रहन गयो नक्षत्र स्वामी मङ्गल नामाक्षर ग या गा तपाईँको कुनै पनि यो नामबाट तपाईँको नाम आउने गर्दछ र तपाईँको जन्मकालिक समयको कुराकानी गर्दाखेरि माघ शुक्ल पक्षको द्वितीय तिथिमा तपाईँको जन्म भएको छ शनिबार तपाईँको जन्म रहेछ अब म तपाईँको कुण्डलीतर्फ जान गइरहेको छु र कुण्डलीतर्फ जाँदाखेरि तपाईँले म एउटा कुरा के भन्छु भने तपाईँको जिन्दगीमा सब थोक हुँदाहुँदै पनि केही कुरामा चाहिँ अलिकति अपूर्णता त्यो महसुस हुने र केही कुरा चाहिँ एउटा अपूर्णता हुने त्यो खालको तपाईँको त्यो रहेको नै छ तपाईँको कुण्डलीले यस्तै बताउने गर्दछ र तपाईँको जिन्दगीमा त्यस्तै भइरहेको पनि छ तपाईँको लग्नेश बुध भनेको अवस्थाको कुराकानी गर्दाखेरि तपाईँ अलिकति बुद्धिजीवी प्रकारको मान्छे पनि अवश्य पनि हुनुहुन्छ तर तपाईँका बुद्धि विवेकहरू सही ठाउँमा प्रयोग भएनन् भएको भए अझै धेरै राम्रो हुन्थ्यो यसले यस्तो खालको देखाउँछ र तपाईँको जीवनलाई थोरै सङ्घर्षशील यस्तो खालको अवश्य पनि पक्कै पनि तपाईँका लागि बनाउने गर्दछ तर तपाईँको आयु भने एकदमै राम्रो बनाउने गर्दछ र अर्को भनेको तपाईँको अहिलेको दशा के कस्ता चलिरहेका छन् म त्यसतर्फ पनि तपाईँका लागि जान्न गइरहेको छु र त्यसको अलावा तपाईँको अलिकति थोरै चाहिँ अब तपाईँको समग्र विषयको कुराकानी गर्दाखेरि तपाईका लागि चाहिँ अहिले बृहस्पतिको महादशा तपाईँको लगभग अब सकिएको छ बृहस्पतिको महादशा सकिएर तपाईँका लागि शनिको महादशा सुरु भएको छ यसले गर्दाखेरि तपाईँका अलिकति कामकाज यस्ताहरूमा चाहिँ अलिकति ढिलाइको अवस्था सृजना गर्ने यस्तो पनि रहनेछ अर्को भनेको तपाईँको लक्ष्मी स्थानको कारक ग्रह पनि तपाईँको कुण्डलीमा शनि हो यसले गर्दाखेरि तपाईँले लक्ष्मी धन आय आर्जनका कामहरू तपाईँले अलिकति चुस्त दुरुस्त भएर अलिकति आलस्यतालाई फालेर अलिकति शनिले आलस्य पनि बढाउने गर्दछ अलिकति चाहिँ आलस्य र अलिकति चाहिँ ढिला सुस्तीका कामहरू मान्छेलाई बनाउने पनि गर्दछ तर तपाईँले अलिकति एक्टिभ भएर कुनै पनि काम गर्नुभयो भने यो समयमा धन आय आर्जनका कामहरू भाग्य खुल्ने कामहरू यो पनि अवश्य हुने गर्दछन् र पिताको कारक ग्रह तपाईँको कुण्डलीमा शनि नै हो त्यसकारणले गर्दा तपाईँले आफ्नो बुबालाई राम्रोसँग स्मरण गर्दै र बुबा हुनुहुन्छ भने उहाँले भनेको पनि कुरालाई सिरोपर गर्दै तपाईँ अगाडि बढ्नुहोला बुबा जहाँ हुनुहुन्छ जे हुनुहुन्छ तपाईँको पारिवारिक अवस्था तपाईँको जे जस्तो छ तपाईँले बुबाको स्मरणबाट पनि तपाईँ अगाडि बढ्नुभयो भने तपाईँका लागि धेरै राम्रो हुने यस खालको तपाईँको लागि कुण्डली रहेको छ अर्को भनेको तपाईँको अष्टमेश पनि यहाँ शनि हो यस कारणले गर्दाखेरि तपाईँलाई केही लामा यात्राका कामहरू पनि यसपालि चाहिँ यो महादशामा अब चाहिँ सुरुवात हुने यो खालको कुण्डली पनि तपाईँका लागि अवश्य रहेको छ र अर्को त्यस अलावाको कुराकानी गर्दाखेरि तपाईँका लागि कुन दशा चलिरहेको छ म त्यो पनि म तपाईँका लागि भन्न गइरहेको छु तपाईँका लागि बृहस्पतिको महादशा सकिएर शनिको महादशा तपाईँका लागि सुरु भएको छ र साथसाथै अहिले तपाईँका लागि धान्यकाको महादशा चलेर भ्रामरीको महादशा पनि तपाईँलाई सुरु भएको छ यो शनि र भ्रामरीले अलिकति मानसिक अशान्ति प्रदान गर्ने पारिवारिक रूपमा झमेलाहरू तपाईँको व्यावसायिक करियर तपाईँको नोकरीको करियर र तपाईँको आर्थिक स्थिति हरेक कुरामा थोरै केही डिस्टर्ब भएको अनुभूति हुने यसले पक्कै पनि गराउने गर्दछ र तपाईँको कुण्डलीका अन्य अवस्थाहरू छोडेर अब तपाईँले के गर्नुहोस् भने शनिबारको दिनमा शनि स्तोत्र पाठ गर्ने गर्नुहोस् हनुमानजीको तपाईँले आराधना गर्ने गर्नुहोस् र तपाईँ धनगढीबाट हुनुहुन्छ धनगढीबाटमा पनि अब थुप्रै मठ मन्दिरहरू देवी देवताका थानहरू पनि रहेका छन् तपाईँ डोटीको जन्म पनि भन्नुभएको छ यसबारेमा तपाईँलाई अझै धेरै पनि थाहा छ त्यसकारणले गर्दा तपाईँले शक्तिहरूको आराधना गर्ने गर्नुहोस् शक्तिपीठहरूको दर्शन गर्ने गर्नुहोस् शनिबारको दिन पिपलमा जल चढाउने कार्य सूर्यलाई अर्घ दिने कार्य यस्ता कार्यहरू गर्नुभयो भने पनि तपाईँका लागि धेरै राम्रो हुन्छ शनि स्तोत्र पनि पाठ गर्न सक्नुहुन्छ शनि मृत्युञ्जय स्तोत्र पनि तपाईँले पाठ गर्नुहुन्छ शनिबारको दिन अलिकति आध्यात्मिक रूपमा रहने यसरी तपाईँ अगाडि बढ्नुभयो भने तपाईँका लागि चाहिँ धेरै राम्रो हुनेछ ग्रह तपाईँका शान्ति हुनेछन् र ग्रहले गर्ने डिस्टर्बलाई अलिकति निराकरण यसले पक्कै पनि तपाईँका लागि गराउनेछ र यो त भयो यो कुरा रह्यो अर्को भनेको तपाईँको चाहिँ अब आजीविकाको कुराकानी गरौँ तपाईँको आजीविकाको कुराकानी गर्दाखेरि तपाईँको बृहस्पति भनेको तृतीय स्थानमा गएर बसेको छ सूर्यको घरमा गएर बसेको छ यसले गर्दाखेरि तपाईँले चाहिँ सूर्य भनेको राजा हो आठ हो अलिकति कन्फिडेन्सको कारक ग्रह पनि हो तपाईँले आत्मविश्वास र कन्फिडेन्स बटुलेर गरिएका कामहरू तपाईँका लागि प्रत्येक कामहरू सफल हुन्छन् त्यसकारणले गर्दाखेरि तपाईँले आत्मविश्वासलाई आफैभित्र गुम्साएर तपाईँ नबस्नुहोला आत्मविश्वासका साथ तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई कसैले पनि रोक्न सक्ने छैन अलिकति मङ्गल र राहु जस्ता ग्रहहरूको कारणले गर्दाखेरि अलिकति आजीविकाका कार्यहरू पनि अलिकति अस्थिर रहने यस्तो खालको पक्कै पनि रहेको छ तर तपाईँले चाहिँ अलिकति सूर्यको आराधना गर्दै पनि तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले अझै पनि आत्मविश्वास बढ्नेछ आत्मविश्वासबाट तपाईँका कामहरू सहजतापूर्वक सम्पन्न हुँदै जानेछन् र अहिले तत्कालीन अवस्थामा मैले तपाईँका ग्रह दशाको बारेमा र यसको निराकरणको विषयमा तपाईँका लागि कुराकानी
गरेको छु। यस विषयमा यसैसँगै तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका लागि राम्रै हुनेछ। धनगढीबाट फोन गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले धनगढीबाट फोन गर्नुभएको थियो र म फेरि पनि भन्दछु, मास्टर कन्ट्रोल रुमबाट मेरो अलिकति साउन्ड अलिकति सानो यहाँ म समक्ष आइरहेको छ, यो पनि म जानकारी गराउन चाहन्छु। र कोही कलर यति बेला सम्पर्कमा हुनुहुन्छ भन्ने सङ्केत मैले प्राप्त गरेको छु, स्वागत गरिहालौँ। हजुर नमस्कार। हेलो नमस्ते। टेलिभिजनमा आवाज चाहिँ राम्रो आइरहेको छ, तर मेरो कानमा आवाज आइरहेको छैन। फेरि पनि म आग्रह गर्दछु हाम्रो इन्जिनियर साथीहरूलाई। र कहाँदेखि को बोल्दै हुनुहुन्छ? नो साउन्ड, आवाज छैन। अलिकति म एकैछिन ब्रेकमा जान चाहन्छु दर्शकवृन्द। अलिकति साउन्ड सिस्टममा अलिकति यहाँ गडबड भइरहेको अनुभूति प्राप्त भयो। एकैछिन हामी ब्रेकमा जान्छौँ। यो ब्रेकपछि हामी फेरि आउनेछौँ। हामीलाई फोन गर्दै गर्नुहोला 01 52 44 346 मा फोन गर्नुहोला। यो ज्योतिष समय हो, 1 घन्टासम्म हामी रहने गर्दछौँ। अब 10 बजेसम्म हामी रहने गर्दछौँ। सँगै छु म युवा ज्योति सुदीप गेमाली। तपाईँले फोन पनि गरिरहनु भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। यो ब्रेकपछि हामी फेरि आउनेछौँ। अब हर घरमा ब्रोडलिङको छिटो छरितो सुविधा। ब्रोडलिङ नेटवर्क जडान गरी पाउनुहोस् हाई स्पिड इन्टरनेटसँगै 300 बढी एचडी र एसडी च्यानलको मजा। तुरुन्तै सर्भिस, मासिक शुल्क मात्र 800 रुपैयाँ। 60 MBPS सम्मका इन्टरनेट प्याकेजहरू। इन्टरनेट पुगेको ठाउँमा तत्काल प्रयोग गर्न सकिने झन्झट रहित एउटै तारबाट इन्टरनेट र टेलिभिजन सेवा। छुटेका टेलिभिजन कार्यक्रम पुनः आफूलाई मन लागेको समयमा हेर्न सकिने। Broadlink, connect your way to freedom. अहिले ब्रह्मपुत्रको इस्युमा छटपट्टि चाहिँ इन्डियालाई हामीले चाहिँ गोर्खालीहरूलाई चाहिँ बन्द गरिदियो भने को गएर काश्मीरमा लड्छ? यो देश बर्बाद हुन लाग्दा 4-5 पात्रहरू छन्, नामै लिन्छु गनाकाहरू। जतिखेर पनि एउटा मात्र उद्देश्य कि मलाई मेरो अंश देऊ। मदन भण्डारीको हत्या हुनुभन्दा अगाडि उहाँ सामान्य केन्द्रीय सदस्य मात्रै हो केपी ओली। इतिहास साँची छ, तपाईँ हामीले हेरे हुन्छ, पल्टाए हुन्छ, पढे हुन्छ। बाबुआमालाई निकाल्यो भने घरबाट के भन्छ, ठिक छ भाइ निकाल्नुहोस्, वृद्धाश्रम उता खोलिया छ त्यहाँ गएर बस्नुहोस् है, अनि सम्पत्ति जाने जम्मै मोज गर्नुहोस् तपाईँ। अब हामीहरूको नेताको हामीहरू पिक्चर हेरौँ त। एयरपोर्ट ठेक्का दिने यिनीहरू नै होइन, दुईचोटि एयरपोर्ट ठेक्का दिएछ पार्टी चलाउनलाई, नम्बर 1। त्यसपछि अस्ति भर्खरको तपाईँको बम बनाउने मान्छे लिएर आएर त्यहाँ बम पड्केर घाइते हुँदाखेरि भट्टीमा हालेर पोल्ने मान्छे पनि मन्त्री भएका छन्। दर्शकवृन्द फेरि पनि स्वागत गर्दछौँ। हामी ज्योति समयमा छौँ। क्यापिटल टेलिभिजन एचडीमा हरेक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म आउने गर्दछ। सँगै छु म युवा ज्योति सुदीप गेमाली। तपाईँले फोन गरिरहनु भएको छ 01 52 44 346 01 52 44 346 मा तपाईँ जोडिरहनु भएको छ। र यति बेला कोही कलर फेरि हाम्रो सम्पर्कमा हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्कार। नमस्ते। कहाँदेखि को बोल्दै हुनुहुन्छ? म भक्तपुरदेखि मैया प्रजापति बोलेको। मैया प्रजापति बोल्दै हुनुहुन्छ भक्तपुरबाट। अनि कसको विषयमा जान्न चाहनुभयो? मेरो दिदीको बारेमा। दिदीको बारेमा हुन्छ। जन्ममिति भन्नु होला। 2036 साल 3 महिना 9 गते। 3 महिना 9 गते भन्नुभयो होइन? बेलुकी 6 बजे। 3 महिना 9 गते तपाईँले बेलुकी 6 बजेको जन्म तपाईँले भन्नुभएको छ। हजुर। अनि खास कुन ठाउँमा जन्मिनु भयो? भक्तपुरै हो। भक्तपुरै हो। के विषयमा जान्न चाहनुभयो? सबै चिज भन्दिनँ, जहिले पनि बिमारी मात्र भइरहन्छ, हामीलाई धेरै पैसा मात्र नोक्सान भयो, मर्न पनि सक्दिनँ, बाँच्नु पनि सक्दिनँ, त्यसको लागि केही उपाय छ कि भनेर सबैलाई भनिदिनु होला। अनि के छ खास के बिमारी छ त्यस्तो? शरीरमा केही न केही भइरहन्छ, डाक्टर देखाउँदाखेरि केही रोग छैन भन्छ, अनि हामीलाई चाहिँ धेरै पैसा मात्र नोक्सान भयो।
हजुर उहाँको त्यस्तो रहेछ। हुन्छ ठिक छ, उहाँको के कस्ता ग्रह दशा छन् सबै थोकमा यहाँबाट भन्नेछु। हुन्छ फोन गर्नुभयो धन्यवाद, हेर्दै गर्नु होला है त। हुन्छ धन्यवाद, नमस्कार। हामीलाई चाहिँ भक्तपुरबाट फोन गर्नुभएको थियो। आफ्नो दिदीको विषयमा तपाईँले भन्नुभयो, खास गरी अलिकति हेल्थको प्रब्लम यस्तो खालको कुराहरू तपाईँले गर्नुभएको छ। पक्कै पनि यहाँबाट पनि तपाईँका लागि भन्नेछु। र उहाँको वृष राशि रहन गयो, राशि स्वामी शुक्र, नक्षत्र मृगशिरा, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर वेबाट तपाईँको कुनै पनि यो खालको नाम आउने गर्दछ। र अलिकति जन्मकालिक पञ्चाङ्ग समयको कुराकानी म गर्न गइरहेको छु। र यो यसले गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि उहाँको चाहिँ अलिकति कस्तो रहेको छ भने यो औँसी तिथिमा जन्म भइसकेपछि अलिकति हेल्थ थोरै प्रब्लम आउने यस्तो खालको यो अवश्य पनि हुन्छ। यो मैले पनि अलिकति धेरै कुण्डलीहरू हेर्दाखेरि औँसी तिथिमा जन्म हुँदाखेरि चाहिँ थोरै केही हेल्थका सानातिना प्रब्लमहरू अवश्य पनि यसले गराउने गर्दछ। र त्यस कारणले गर्दाखेरि तपाईँले जन्मकालिक समयमा यदि यो औँसीको अलिकति तपाईँले स्वस्ति शान्ति तपाईँले गर्नुभएको छैन भने अहिले पनि तपाईँले एकचोटि फेरि पनि गरिदिन सक्नुहुन्छ। यो एउटा सुझाव म तपाईँका लागि प्रदान गर्दछु। अर्को भनेको तपाईँको दिदीको कुण्डलीमा के कस्तो रहेछ भने राहु र केतुको बिचमा सबै ग्रहहरू गएर बसेका छन्। यसले गर्दाखेरि अलिकति कालसर्प योगको दोष पनि अलिकति यसमा रहेको छ। र यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अलिकति जीवनमा केही अपूर्णताहरूको महसुस हुने र अलिकति हेल्थमा पनि थोरै प्रब्लम हुने यस्ता खालका यो अवस्थाहरू यो योगले पनि अवश्य पनि तपाईँलाई प्रदान गर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि फेरि पनि यो काल सर्पदोषको यो स्वस्ति शान्तिका कामहरू पनि तपाईँले तत्काल तपाईँले अगाडि बढाइदिनु भयो भने तपाईँका लागि हेल्थ प्रब्लम लगायतका कामहरूमा या कुन रोग हो यसो पत्ता लाग्ने कार्यहरूमा यसको अलिकति तपाईँले चाहिँ सहजता प्रदान गर्नेछ। र यो औँसीको कारणले पनि अलिकति सिक्रेट डिजिज अलिकति पत्ता नलाग्ने रोगहरू यस्ताबाट पनि अलिक गुज्रिरहेको अवस्था पनि पाउन सकिन्छ। त्यस कारणले गर्दा एउटा औँसीको कुरा भयो, एउटा कालसर्पयोगको कुरा भयो यो भने। र तपाईँले फर्दर अरू कुरा तपाईँले यसबारेमा विस्तृत रूपमा अझै के कसरी स्वस्ति शान्ति गर्ने के गर्ने यो परामर्शको लागि अलिकति समय लाग्छ। त्यसको लागि तपाईँले अपोइन्टमेन्ट नम्बर अर्थात् तपाईँले छुट्टै हाम्रो पर्सनल मोबाइल नम्बर पनि तपाईँले दुईवटा मोबाइल नम्बर टेलिभिजन स्क्रिनमा तपाईँले बेला बेलामा देख्न सक्नुहुन्छ। त्यो मोबाइल नम्बरमा तपाईँले कार्यक्रमको अवधिभन्दा अघिपछि जुनसुकै समयमा तपाईँले फोन गर्नुभयो भने पनि त्यसबाट तपाईँलाई थप यसको परामर्श दिनेछौँ। र अहिले भनेको उहाँको लागि के कस्तो कुण्डली चलिरहेको छ, ग्रहदशा चलिरहेको छ तपाईँको दिदीको, यो पनि म तपाईँका लागि भन्न गइरहेको छु। र तपाईँको दिदीको लागि अहिलेको लागि कस्तो छ भने बृहस्पतिको महादशा सकिएर अहिले शनिको महादशा चलिरहेको रहेछ। यो शनिको कुण्डलीको कुराकानी गर्दाखेरि कस्तो रहेको छ भन्दा शनि धेरै नेगेटिभ त तपाईँको होइन, तर पनि शनिले पनि थोरै केही डिस्टर्बहरू गर्ने त्यो अवस्था पनि प्रदान गर्ने गर्दछ। र अर्को भनेको तपाईँको शनिको अलावा तपाईँको के को दशा चलिरहेको छ भन्दाखेरि तत्कालीन अवस्थामा चाहिँ सङ्कटाको महादशा चलिरहेको छ। अब यो शनि सङ्कटाको महादशामा त्यसै पनि अलिकति चाहिँ नराम्रो हुने यस्तो खालको त सामान्यतया भइ नै हाल्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ के गर्नु पर्यो भने उहाँले सक्नुहुन्छ भने उहाँले नै शनिबारको दिन अलिकति आध्यात्मिक रहने, पिपलमा जल चढाउने कार्यहरू, शनि स्तोत्र पाठ गर्ने, सङ्कट मोचन हनुमानजीको चाहिँ तपाईँले पाठ आराधनाहरू गर्ने, यसरी गर्नुभयो भने तपाईँका सङ्कटहरू जे जति परिरहेका छन् अवश्य पनि गर्नेछ। र जीवनका हरेक चिजहरूमा चाहिँ सहजता प्रदान गर्नेछ। तपाईँले शनिबारको दिन दिदीले सक्नुहुन्छ भने दिदीले नै गर्नुहोस्, र दिदीले सक्नुहुन्न भने तपाईँहरूले फ्यामिलीले जुटेर पनि तपाईँले यस्ता खालका क्रियाहरू शनिबारको दिन गर्नुहोस्, सङ्कटा मन्दिरको दर्शन गर्न जानुहोस्, शक्तिपीठहरूको शनिबारको दिन तपाईँले आराधना गर्नुहोस्। यसरी बढ्नुभयो भने पनि तपाईँलाई एकदमै राम्रो हुन्छ। तपाईँले हेल्थकै कुराहरू विशेष रूपमा गर्नुभएको थियो, सामान्य कुरा यही नै हो। र तपाईँलाई यसका अलावा अझै तपाईँ विस्तृत रूपमा परामर्श अझै चाहिँ समय हामी बसेरै तपाईँले गर्न चाहनुहुन्छ भने तपाईँले मोबाइल नम्बर तपाईँले छुट्टै मोबाइल नम्बर दुईवटा मोबाइल नम्बर तपाईँले टेलिभिजन स्क्रिनमा पनि तपाईँले देखिरहनु भएको छ। त्यसमा जुनसुकै बेला पनि तपाईँले सम्पर्क गरेर समय लिन पनि सक्नुहुन्छ। फोन गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। मैले भनेका कुराहरूले चाहिँ अलिकति फलो गरिदिनु होला, यसबाट पक्कै पनि राम्रो हुनेछ। र दिदीको सुस्वास्थ्यको पनि मैले कामना गर्दछु। र फेरि पनि कोही कलर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गरिहालौँ। हजुर नमस्कार। हजुर गुरुदेव नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ? म डडेलधुरादेखि लक्ष्मी दत्त जोशी। लक्ष्मी दत्त जोशी डडेलधुराबाट। अनि आफ्नै विषयमा हो? हजुर आफ्नै हुन्छ, जन्ममिति भन्नु होला। 2048 साल 5 महिना 15 गते। 5 महिना 15 गते। हजुर। बिहान 36 बजे। बिहान 36 बजे 6:30 बजे भन्नुभयो होइन? 6:30 बजे। अनि कहाँ जन्म चाहिँ कहाँ हो? डडेलधुरा। अनि तपाईँले आफ्नै विषयमा हो होइन? हजुर मेरो। अनि तपाईँको चाहिँ के मेष राशि हो? हजुर मेष राशि। अनि के विषयमा जान्न चाहनुभयो? शिक्षा, स्वास्थ्य अनि के अरे फ्यामिली परिवार। विवाह भयो? छैन। विवाह सबै कुराहरू तपाईँले जान्न चाहनुभयो। हुन्छ ठिक छ, फोन गर्नुभयो धन्यवाद। हामीलाई हेर्दै गर्नु होला है त। हस् हुन्छ, धन्यवाद। हामीलाई डडेलधुराबाट फोन गर्नुभएको थियो र तपाईँको कुण्डली यहाँ तयार भइसकेको छ। ढिला नगरी तपाईँको कुण्डलीतर्फ लाग्न चाहन्छु। तपाईँको राशि मेष रहन गयो, राशि स्वामी तपाईँको मङ्गल, नक्षत्र भरुणी, नक्षत्र स्वामी तपाईँको शुक्र, नामाक्षर तपाईँको लेबाट आउने गर्दछ, लेखनाथ लगायतका लेबाट आउने कुनै पनि नाम तपाईँको रहने गर्दछ। र अर्को भनेको तपाईँको पञ्चाङ्गका जन्मकालिक समयको कुराकानी म गर्न गइरहेको छु। तपाईँको शनिबारको दिन भाद्र कृष्ण पक्षको षष्ठी तिथिमा तपाईँको जन्म भएको रहेछ। यसले गर्दाखेरि जिन्दगीमा सहनशील भन्ने तपाईँलाई अवश्य पनि गराउँदछ। यो तपाईँको जीवनको एउटा पोजिटिभ पक्ष पनि हो। र अब तपाईँको कुण्डलीतर्फ लाग्न चाहन्छु।
कुण्डली लग्नेश सूर्य तपाईँको चाहिँ स्वगृही भएर बसेको छ। सूर्य राजाको कारक ग्रह पनि हो र बृहस्पति जस्तो शुभ ग्रह गएर पनि तपाईँको बसेको छ। यसले गर्दाखेरि तपाईँलाई आत्मविश्वास कन्फिडेन्स लगायतका कुराहरूमा तपाईँ एकदमै अब्बल बनाउने गर्दछ र तपाईँले कुनै पनि एउटा आत्मविश्वासका साथ अब अगाडि बढ्नुभयो भने तपाईँलाई कुनै पनि काम कुनै पनि कुराले चाहिँ तपाईँलाई साथ दिनेछ र कुनै पनि काममा गर्न मन लागेको छ, अगाडि बढ्न मन लागेको छ, तर आत्मविश्वास तपाईँको जुटेको छैन भने तपाईँले आत्मविश्वास दायाँ बायाँ नसोचिकन तपाईँले राम्रो काममा आत्मविश्वास जुटाइहाल्नुहोस् र तपाईँको आत्मविश्वासले अगाडि बढिसकेपछि तपाईँलाई कसैले पनि रोक्न सक्दैन। यो तपाईँको कुण्डली रहेको छ। अर्को भनेको सरकारी जागिर सेवा सुविधामा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईँले आफ्नो एजुकेसन लगायतका कुराहरू सँगसँगै तपाईँ आफू क्वालिफाइड हुँदै तपाईँ अगाडि बढ्नुभयो भने सरकारी क्षेत्रका लडाइँहरूमा पनि तपाईँले जित्ने यो खालको योग तपाईँको अवश्य पनि रहेको छ र सरकारी सेवामा प्रवेश गरेर उच्च पदसम्म पुग्ने यस्तो खालको कुण्डली पनि तपाईँका लागि अवश्य पनि रहेको छ। अर्को भनेको तपाईँ सामाजिक राजनीतिक रूपमा अघि बढ्दै हुनुहुन्छ, सामाजिक राजनीतिक क्रियाकलाप पनि गर्नुहुन्छ भने पनि यसबाट पनि तपाईँलाई राम्रो हुँदै जाने होइन, यसको नेतृत्व वहन गर्न सक्ने यस्तो खालको कुण्डली पनि तपाईँका लागि अवश्य पनि रहेको छ र तपाईँ अलिकति बौद्धिक स्वभाव, अलिकति इज्जतमान प्रतिष्ठामा हिँड्न चाहने यस्तो स्वभाव पनि तपाईँलाई अवश्य पनि बनाउने गर्दछ र तपाईँको एजुकेसन शिक्षाको कारक ग्रह तपाईँको बृहस्पति लग्नमै आएर बसेको छ, सूर्यको घरमा गएर बसेको छ र बृहस्पति र सूर्य भनेको सूर्यलाई अलिकति पापी ग्रह पनि भन्ने गरिन्छ। यसका अलावा तपाईँका लागि शिक्षाको क्षेत्र राम्रो भए पनि केही डिस्टर्ब भने अवश्य हुने यस्तो खालको कुण्डली तपाईँका लागि रह्यो। अर्को भनेको तपाईँको शनि षष्ठम भावमा स्वगृही भएर बसेको छ। यसले गर्दाखेरि तपाईँका लागि शत्रु पराजित हुन्छन्। जति बाहिर कुरा काटे पनि तपाईँको अगाडि आइसकेपछि कसैले फेस गर्न नसक्ने यस्तो खालको स्थिति तपाईँका लागि रहेको छ र अर्को भनेको तपाईँको नोकरी क्षेत्रबाट पनि तपाईँ उच्च पदसम्म पुग्ने यस्तो खालको अवस्था पनि तपाईँका लागि रहेको छ। र अर्को भनेको तपाईँका लागि अर्को के भन्न चाहन्छु भने तपाईँको धनको कारक र तपाईँको बुध भनेको तपाईँको व्यवस्थानमा गएर बसेको छ। यसले गर्दा अलिकति तपाईँका लागि खर्च भने अलिकति बढाउँछ, यसमा अलिकति संयमित रहनुहोला। अर्को धनभावमा मङ्गल गएर बस्यो, मङ्गल पराक्रमको कारक हो। तपाईँले आफ्नै पराक्रमबाट तपाईँले धन आयार्जन गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दा अल्छी मान्ने, आलस्य मान्ने, चुप लागेर बस्ने यस्तो काम तपाईँले पटक्कै नगर्नुहोला। र अहिले ग्रहदशा के कस्ता चलिरहेका छन् यसतर्फ म तपाईँका लागि जान गइरहेको छु र समग्र अवस्थामा तपाईँका लागि अहिलेका लागि मङ्गलको महादशा चलिरहेको छ र यो मङ्गलको महादशामा अलिकति चाहिँ के हुन्छ भने अलिकति भित्रभित्र रिचरागहरू बढ्ने यस्तो खालको पनि अवश्य रहने गर्दछ। तर तपाईँले अवश्य पनि पराक्रमी गराउँदछ। मङ्गलको महादशामा जति पराक्रम जुटायो त्यति उन्नति प्रगति हुँदै जाने यस्तो खालको अवस्था रहन्छ। अझ 1-2 वर्ष तपाईँको यस्तो अवस्था तपाईँका लागि पक्कै पनि रहेको छ। र अर्को भनेको तपाईँका लागि म भन्न चाहन्छु तपाईँका लागि चाहिँ धान्यकाको महादशा तपाईँका लागि चलिरहेको छ। सोचे आँटेका कामहरू जति पनि जे जस्ता छन् पराक्रम जुटाएर गर्नुहोस्। तपाईँले पराक्रम जुटाउन सक्नु भएन भने तपाईँका लागि केही पनि छैन, तर तपाईँले निश्चित रूपमा पराक्रम जुटाउनु भयो भने सबै क्षेत्रमा तपाईँलाई तत्कालका लागि सफलता पनि छ। अर्को विवाहको कारक ग्रह तपाईँको शनि भनेको तपाईँका लागि चाहिँ षष्ठम भावमा गएर बस्यो। यसले गर्दाखेरि अलिकति ढिला अवश्य पनि विवाह बनाउँछ, तर पनि शनि स्वगृही भएर बसेको कारणले गर्दाखेरि तपाईँका लागि त्यति नराम्रो बनाउने स्थिति भने तपाईँको छैन। फोन गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई डडेलधुराबाट फोन गर्नुभएको थियो, तपाईँ पनि आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0152444346 0152444346मा तपाईँले फोन गर्न सक्नुहुन्छ। क्यापिटल टेलिभिजन एचडीमा हरेक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म हामी आउने गर्दछौँ र सँगै रहने गर्दछु म युवा ज्योतिष सुदीप गेवाली र सधैँ हामी रहने गर्दछौँ। र तपाईँले हामीलाई साथसाथै क्यापिटल टेलिभिजन एचडीको यो फेसबुक पेजमा पनि लाइभ भइरहेको छ। तपाईँले फेसबुक चलाउनुहुन्छ, तपाईँले सर्च गर्नुहोस् क्यापिटल टेलिभिजन एचडी र त्यहाँ गइसकेपछि तपाईँले त्यो पेजमा यो लाइभ भएको भेटाउनुहुन्छ र त्यहाँ लाइभ भइरहेकोमा गएर तपाईँले कमेन्टमा गएर तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। कमेन्टमा तपाईँले चाहिँ आफ्नो जन्म विवरण, जन्म मिति तपाईँले लेख्नुभयो भने र जन्म तपाईँको जिज्ञासा लेख्नुभयो भने म त्यो लिनेछु। र साथसाथै क्यापिटल टेलिभिजन सँगसँगै क्यापिटल एफएम 92.4 मेगाहर्ज र रेडियो सारङ्गीबाट पनि यो लाइभ भइरहेको छ। र हामीलाई रेडियो सुन्दै हुनुहुन्छ भने तपाईँले 0152444346मा फोन गरेर पनि हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। अहिले हाम्रो फेसबुकको कमेन्टमा गएर कमेन्ट गर्नुभएको छ, उहाँको म लिन गइरहेको छु। एकैछिन हामीलाई जुन तारा भनेर चाहिँ हामीले यो चाहिँ हाम्रो चाहिँ फेसबुक अकाउन्टबाट हामीले कमेन्ट गर्नुभएको रहेछ। त्यसभन्दा अगाडि एकजना कलरले कुरिरहनु भएको भन्ने जानकारी प्राप्त भएको छ। स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ? कोही कलर हुन्थ्यो, उहाँको सम्पर्क विच्छेद भइसकेको छ। म कमेन्टतर्फ लिन जान गइरहेको छु। हामीलाई जुन तारा नामको अकाउन्टबाट हामीले कमेन्ट गर्नुभएको रहेछ, तपाईँको लागि म लिन गइरहेको छु। र 2057 साल 10 महिना 14 गते भन्नुभयो। 2057 साल 10 महिना 14 गते तपाईँले भन्नुभएको छ। 14 गते 2057 साल 10 महिना 14 गते तपाईँले भन्नुभयो। र तपाईँको म एकैछिन यहाँ लिन गइरहेको छु। रातिको 2 बजे तपाईँले भन्नुभएको रहेछ र तपाईँ रातिको 2 बजे
तपाईँले भन्नुभएको रहेछ। म्याग्दीको जन्म पनि भनेको छ, सबै भनिदिनुहोस् न भनेर तपाईँले भन्नुभयो। र यसरी चाहिँ कमेन्ट गर्दाखेरि तपाईँ महिला हुनुहुन्छ या पुरुष हुनुहुन्छ यो चाहिँ तपाईँले अवश्य पनि उल्लेख गरिदिनु होला। यो कसको कुण्डली हो, महिलाको हो कि पुरुषको, यो पनि भनिदिनु होला। र रातिको 2 बजे भनिसकेपछि 14 कि 15 यसमा अलिकति चाहिँ कन्फ्युज हुन्छ। त्यही भएर तपाईँले तपाईँको राशि अहिले के हेर्नु गर्नुभएको छ त्यो पनि कमेन्ट गरिदिनु भयो भने तपाईँका लागि सजिलो हुन्छ। र जसले यो जुन्तारा नामको अकाउन्टबाट कमेन्ट गर्नुभएको छ तपाईँले रातिको 2 बजे भनिसकेपछि तपाईँको जन्म चाहिँ राशि के हो त्यो पनि उल्लेख गरिदिनु होला। रातिको समय भनेपछि अलि अघिल्लो दिन या पछिल्लो दिन अलिकति कन्फ्युजनको अवस्था हुन्छ। र साथसाथै यो महिलाको कुण्डली वा पुरुषको कुण्डली यो पनि लेखिदिनु भयो भने मलाई लाइभ कार्यक्रमको लागि सहज हुन्छ। लाइभ कार्यक्रमको अलावा तपाईँले अपोइन्टमेन्ट लिनुहुन्छ, हामी प्रत्यक्ष रूपमा बसेर गर्ने हो भने महिला पुरुषको हामी छुट्टै छुट्याउन सक्छौँ। तर यो लाइभ कार्यक्रममा अलिकति हामीले समय अभाव हुन्छ, त्यस कारणले गर्दाखेरि अलिकति विस्तृत रूपमा चाहिँ उल्लेख गरिदिनु होला। त्यसपछि तपाईँले करेक्सन गरेपछि म तपाईँको फेरि लिनेछु। फेरि कोही कलर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गरिहालौँ। हजुर नमस्कार। हजुर गुरु नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ? कञ्चनपुरदेखि पङ्कज विष्ट। पङ्कज विष्ट भन्नुभयो कञ्चनपुरबाट। अनि आफ्नै विषयमा हो? हजुर आफ्नै विषय हुन्छ। जन्म मिति भन्नु होला। 2055 साल 2055 फागुन 19 गते। 2055 साल फागुन 19 गते। हजुर। रातिको 10 बजे। रातिको 10 बजे 2055 भन्नुभयो तपाईँले। रातिको 10 बजे भन्नुभएको छ। अनि कहाँ कञ्चनपुर नै हो जन्म? हजुर कञ्चनपुर। अनि तपाईँले खास के विषयमा जान्न चाहनुहुन्छ? मैले यो पढाइको विषयमा भन्छु भने बरु मैले माइक्रोबायोलोजी पढ्न मन छ है मलाई, तर ज्योतिषलाई देखाउँदा अगाडि टेक्निकल पढ्दा राम्रो हुन्छ भन्नुभएको थियो। हजुर हजुर। अनि अलि अब पढेर चाहिँ विदेश जाने मन छ, तर विदेश पनि 2083 सालपछि मात्र जाँदा राम्रो हुन्छ भन्नुभएको थियो कि अब अहिले जाने मौका लाग्यो। तपाईँ 2055 सालको व्यक्ति हुनुहुन्छ, विदेश जाने समयको तपाईँका लागि यो नै हो। अब 2083 सालले त तपाईँ त अलि धेरै पछि जान्छ नि त होइन? तपाईँको उमेर हरेक कारणले गर्दाखेरि तपाईँको स्टडीका लागि त भिसा प्रोसेस हरेक हुन्छ नि त। त्यही भएर तपाईँले कुण्डली मात्रै कुरेर हुँदैन। अब के कस्तो छ त्यो पनि म तपाईँका लागि भन्छु होइन? मेरो पढाइको बारेमा समग्र भनिदिनु होला। समग्र तपाईँले अहिले साइन्स के माइक्रोबायोलोजी भन्नुभयो होइन? हजुर हजुर। तपाईँले पढ्न चाहेको विषय? हजुर। हुन्छ ठिक छ। तपाईँको के कस्तो रहेको छ म समग्र भनिदिनेछु। तपाईँको कन्या राशि हो? हजुर कन्या। हुन्छ। तपाईँको पबाट नाम आउँछ, पा कुनैबाट नाम आउँछ होइन? हजुर। हुन्छ धन्यवाद। हामीले कञ्चनपुरबाट फोन गर्नुभयो र तपाईँको के कस्तो छ म सबै कुरा हेर्नेछु। हामीले हेर्दै गर्नु होला है त? हुन्छ नमस्कार। हामीले कञ्चनपुरबाट फोन गर्नुभएको थियो। तपाईँको कुण्डली यहाँ तयार भइसकेको छ। तपाईँको राशि कन्या रहन गयो, राशि स्वामी तपाईँको बुध रहन गयो, नक्षत्र उत्तर फाल्गुनी राम्रै नक्षत्र हो, नक्षत्र स्वामी सूर्य, नाम अक्षर प, उत्तर फाल्गुनी नक्षत्र। यसले यात्रा भने तपाईँका लागि अवश्य पनि गराउँदछ। र तपाईँको अलिकति जन्मकालिक समयको कुराकानी म गर्न गइरहेको छु। तपाईँको चैत्र कृष्ण पक्षको तपाईँको प्रतिपदाको दिनमा तपाईँको जन्म भएको रहेछ र तपाईँको जन्म चाहिँ समय अनुसार चाहिँ तपाईँको जन्मकालिक समयमा तपाईँको जन्मेको समयमा द्वितीय तिथि तपाईँका लागि चाहिँ प्रारम्भ भएको रहेछ। र तपाईँको अलिकति लग्नको कुरा गर्न चाहन्छु। लग्न तपाईँको शुक्र भनेको षष्ठम भावमा गएर बसेको छ। यसले गर्दाखेरि जीवनमा तपाईँले जति सङ्घर्ष गर्नुहुन्छ त्यति उन्नति प्रगति तपाईँ अवश्य पनि तपाईँले गर्दै जानुहुन्छ। अर्को भनेको तपाईँको मङ्गल भनेको लग्नमा गएर बसेको छ। यसले गर्दाखेरि भित्रभित्र कहिलेकाहीँ तातो रिस तपाईँका लागि सृजना गर्दछ। त्यस कारणले गर्दाखेरि यसलाई अलिकति कन्ट्रोल गर्नुहोला। र साथसाथै तपाईँले अलिकति पराक्रमी स्वभावको पनि तपाईँले अवश्य पनि गराउँछ। पराक्रमलाई सही ढङ्गमा तपाईँले प्रयोग गर्नुहोला र तपाईँले पराक्रम गरेका हरेक कामहरूले तपाईँलाई जिन्दगीमा उन्नति प्रगतितर्फ लैजाने यस्तो खालको यो कुण्डली तपाईँका लागि अवश्य पनि रहेको छ। र त्यसका अलावा तपाईँको लग्नमा मङ्गल यसले माङ्गलिक दोष भने तपाईँका लागि अवश्य पनि प्रदान गर्दछ। यसले गर्दाखेरि तपाईँका लागि विवाहका प्रसङ्गमा भने अलिकति भनेको समयमा विवाह नहुने अर्थात् अलिकति ढिलो हुन सक्ने या यताउता हुन सक्ने यस्तो खालको अवस्था पक्कै पनि तपाईँका लागि रहने यस्तो खालको कुण्डली रहेको छ। त्यसकारण विवाह गर्नुभन्दा अगाडि थोरै स्वस्ति शान्ति गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको वैवाहिक सम्बन्ध पनि तपाईँका लागि सुमधुर रहनेछ। र अर्को भनेको तपाईँले पढाइ भन्नुभएको थियो। पढाइको कारक ग्रह शनि भनेको तपाईँको सप्तम भावमा गएर बसेको छ। सप्तम भाव भनेको एउटा यात्राको भाव पनि यसले मान्ने गरिन्छ। त्यस कारणले गर्दा तपाईँ पढाइको सिलसिलामा यात्रा गर्नुपर्ने यस्तो खालको अवस्था पक्कै पनि तपाईँका लागि रहेको छ। र अर्को भनेको तपाईँको पढाइको कारक भागमा तपाईँको शुक्र गएर बसेको छ। यसले गर्दाखेरि तपाईँले साइन्स क्षेत्रका पढाइहरू तपाईँले अगाडि बढ्नुभएको थियो। यसबाट पनि तपाईँका लागि धेरै नै राम्रो यस्तो खालको कुण्डली तपाईँका लागि अवश्य पनि तपाईँका लागि रहेको छ। र अर्को भनेको बुध शुक्र बृहस्पति जस्ता ग्रहहरू। बृहस्पति तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि षष्ठम भावमा गएर स्वगृही भएर बसेको छ। यसले गर्दाखेरि तपाईँले अलिकति पढाइको विषयमा अलिकति चञ्चलता प्रदान हुने यसले अवश्य पनि गराउँदछ। तर तपाईँको शत्रु रोग ऋणलाई भने तपाईँले अवश्य पनि तपाईँले जित्न सक्नुहुनेछ। पढाइमा थोरै केही रूपमा ब्रेक आउने या कुनै यस्तो चञ्चलताको हिसाबले पढाइ अघि बढ्न नसकेको या कुनै 1-2 वर्ष ब्रेक हुन गएको यस्तो अवस्था छ भने पनि तपाईँ निश्चिन्त रूपमा तपाईँ अगाडि बढ्नुहोला। अर्को भनेको तपाईँको
बुध भनेको चाहिँ षष्ठम भावमा आएर बस्यो। यसले गर्दाखेरि तपाईँका लागि विदेशको लागि चाहिँ अलिकति सङ्घर्ष गरेपछि तपाईँलाई यो अवश्य पनि तपाईँका लागि प्राप्त हुनेछ। अर्को ग्रह दशा के कस्ता चलिरहेका छन् यो म तपाईँका लागि भन्न गइरहेको छु। र अहिलेको तत्कालीन अवस्थामा तपाईँको लागि चाहिँ राहुको महादशा तपाईँका लागि पक्कै पनि अब सुरु भएको छ। यो राहुको महादशामा पक्कै पनि तपाईँका लागि यात्रा गराउनेछ। तपाईँले पढाइका लागि तपाईँले कुनै पनि तपाईँले योजना बनाउँदै हुनुहुन्छ भने अब चाहिँ तपाईँले यो खालको योजना पनि तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। पक्कै पनि तपाईँका लागि राहुले यात्रा गराउनेछ। त्यो ग्रह तपाईँको सुरु भइसकेको छ। र अर्को भनेको त्यसका अलावा तपाईँका लागि भ्रामरीको महादशा पनि तपाईँका लागि चलिरहेको छ। यो भ्रामरीको महादशा तपाईँका लागि अझै 1-2 वर्ष रहन्छ। यो भ्रामरीले चाहिँ भनेको सोचेको समयमा कामहरू नहुने, यस्तो खालको अवस्थाहरू कुनै केही रूपमा मानसिक चिन्ता हुने, घरमा बस्न मन नलाग्ने, यस्ता खालका अवस्थाहरू पनि पक्कै पनि तपाईँलाई थोरै अलिअलि रूपमा तपाईँलाई सृजना गर्दछ। अलिअलि टाउको दुख्ने यस्तो अवस्था पनि सृजना गर्दछ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ शनिबारको दिन अलिकति आध्यात्मिक रहने गर्नुहोस्। शनि स्तोत्रहरू पाठ गर्ने, अलिकति भ्रामरीको पनि तपाईँले मङ्गलको आराधना गर्ने, यसरी अगाडि बढ्नुभयो भने पनि पक्कै पनि तपाईँका लागि राम्रो हुनेछ। सम्पर्कमा ठिकै छ। तपाईँले जे पढ्न चाहनुभएको छ त्यो तपाईँले पक्कै पनि तपाईँले अगाडि बढाउनुहोस्। त्यो तपाईँका लागि राम्रो हुनेछ। र आजीविका कर्म क्षेत्र पनि तपाईँका लागि घरभन्दा बाहिर नै धेरै राम्रो रहेको छ। त्यसै अनुसार तपाईँले अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका लागि धेरै राम्रो हुनेछ। हामीलाई फोन गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि कोही कलर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गरिहालौँ। हजुर नमस्कार। नमस्ते। कहाँदेखि को बोल्दै हुनुहुन्छ? म सुर्खेतदेखि कमल बुढा। कमल बुढा थोकी सुर्खेतबाट बोल्दै हुनुहुन्छ। आफ्नै विषयमा हो? हजुर मेरो विषयमा सर। हुन्छ, जन्ममिति भन्नु होला। 2053 साल असार 4 गते। 2053 साल असार 4 गते भन्नुभयो होइन? हजुर। अनि कति बजे जन्मिनु भएको हो? 5 बजेतिर। 5 बजे भनेको साँझ, बिहान, दिउँसो? बिहान। तपाईँले 2053 साल भन्नुभएको छ, बिहान 5 बजे भन्नुभयो होइन? हजुर। सुर्खेत नै हो जन्म? सुर्खेत, हजुर सुर्खेत नै। तपाईँको मिथुन राशि हो? हजुर। अनि के विषयमा जान्न चाहनुभयो? जागिर र वैवाहिक सम्बन्ध कस्तो हुन्छ, विवाह कहिले हुन्छ भन्ने त्यो विषयमा जान्न चाहनुभयो। हुन्छ, धन्यवाद। हामीलाई हेर्दै गर्नु होला है त। हस्। र तपाईँको कुण्डली तयार भइसकेको छ। तपाईँले सुर्खेतबाट हामीलाई फोन गर्नुभएको थियो। तपाईँको राशि मिथुन राशि, स्वामी तपाईँको बुध नक्षत्र, पुनर्वसु नक्षत्र, स्वामी तपाईँको बृहस्पति नामाक्षर कोबाट तपाईँको कुनै पनि नाम आउने गर्दछ। यो त रह्यो। अब अलिकति तपाईँको जन्मकालिक समयको कुराकानी गर्दाखेरि आषाढ शुक्ल पक्षको तपाईँ प्रतिपदाको दिन र तपाईँ जन्मेको समयमा भने द्वितीय तिथिले छोएको छ। तपाईँ मङ्गलबार जन्मिनु भएको रहेछ। यो सबै तपाईँका लागि ठिकै नै रहेको छ। र तपाईँले जागिरको कुराकानी गर्नुभएको थियो। जागिर लग्नको आधारको कुराकानी गर्दाखेरि तपाईँको चाहिँ अलिकति जीवन चाहिँ अलिकति पारिवारिक, अलिकति सङ्घर्षशील परिवार र तपाईँ पनि अलिकति सङ्घर्षशील रहनुपर्ने र सङ्घर्षबाट नै उन्नति प्रगति हुने यस्तो खालको पक्कै पनि तपाईँलाई रहनेछ। र अर्को भनेको तपाईँले जागिरको कुराकानी गर्नुभएको थियो। जागिरको अवस्थाको यहाँ कुराकानी गर्दाखेरि तपाईँको भाग्य, तपाईँको चाहिँ लक्ष्मी स्थानको कारक ग्रह तपाईँको शनि भनेको कर्मस्थानमा गएर बसेको छ। यसले गर्दाखेरि तपाईँले जागिरबाट नै राम्रो हुँदै जाने यस्तो खालको पक्कै पनि तपाईँका लागि रहनेछ। र अर्को भनेको तपाईँका लागि सूर्यको अवस्था पनि म तपाईँका लागि हेर्न गइरहेको छु। र तपाईँका लागि अर्को व्यापार व्यवसायको कुराकानी गर्दाखेरि तपाईँको चाहिँ बृहस्पति स्वगृही भएर व्यापारिक स्थानमै गएर बसेको छ। यसले गर्दाखेरि तपाईँका लागि साझेदारीका कामहरू पनि तपाईँका लागि राम्रो हुनेछ। र तपाईँको ग्रहमा पक्कै पनि तपाईँको बृहस्पतिको प्रभाव छ। अलिकति बुद्धिजीवी प्रकारको तपाईँलाई बनाउँदछ। अलिकति इज्जत प्रतिष्ठा मान मर्यादामा रहेर काम गर्ने, यसै अनुसार अगाडि बढ्ने स्वभावको भित्री रूपमा तपाईँलाई अवश्य पनि बनाउने गर्दछ। त्यस कारणले गर्दाखेरि आफ्नै स्वविवेक प्रयोग गरेर तपाईँले कुनै पनि साझेदारीका कामहरू पनि अगाडि बढाउनु भयो भने तपाईँका लागि राम्रो हुनेछ। र साथसाथै तपाईँले व्यापार बिजनेसका कामहरू अगाडि बढाउनु भयो भने तपाईँका लागि राम्रो हुनेछ। अर्को भनेको तपाईँको लागि जागिरको स्थिति पनि तपाईँका लागि राम्रै रहेको छ। अहिले के विषयमा जागिर गर्ने, कता के गर्ने तपाईँले त्यो खुलाउनु भएको छैन। पक्कै पनि तपाईँले लोकसेवा यस्ता तयारी गर्दै हुनुहुन्छ भने त्यतातर्फ पनि तपाईँ अगाडि बढ्नुभयो भने सूर्य तपाईँको लग्नमा गएर बसेको छ। यसले गर्दाखेरि तपाईँलाई उच्च स्थानसम्म पुग्ने, साथ सपोर्ट सहयोग गर्ने यस्तो खालको अवस्था पनि पक्कै पनि तपाईँका लागि रहन सक्छ। र अर्को भनेको तपाईँको एजुकेसनको कुरा गरौँ। 2053 सालको हुनुहुन्छ। तपाईँको शुक्र भनेको व्यवस्थानमा गएर बसेको छ। तर शिक्षाको क्षेत्र भने तपाईँको लागि चाहिँ ब्रेक हुन सक्ने र ब्रेक भएको यस्तो पक्कै पनि तपाईँको रह्यो। र अर्को भनेको मङ्गल पनि तपाईँको व्यवस्थानमा गएर बस्यो। यसले गर्दाखेरि तपाईँको पराक्रम अलिकति कम छ। त्यस कारणले गर्दाखेरि अलिकति पराक्रमी भएर तपाईँ अगाडि बढ्नु पर्यो। बुध पनि तपाईँको व्यवस्थानमा गएर बस्यो। यसले गर्दाखेरि तपाईँको बोलीको प्रभाव पनि तपाईँमा केही अलिकति चाहिँ गडबडको अवस्था रहने गर्दछ। त्यही भएर अनावश्यक कुराहरू नबोल्नु होला, वाद विवाद धेरै नगर्नु होला। यसरी अगाडि बढ्नुभयो भने तपाईँका लागि पक्कै पनि हरेक क्षेत्रमा सफलता तपाईँका लागि प्राप्त हुनेछ। अर्को तपाईँले विवाह भन्नुभएको थियो। विवाहका लागि तपाईँको राम्रो नै रहेको छ। र अर्को भनेको शुक्र पनि व्यवस्थानमा गएर बसेको छ। यसले गर्दाखेरि थोरै भनेको समयमा विवाह नहुने यस्तो खालको अवस्था एउटा व्यावहारिक रूपमा पनि सबैको हुने गर्दछ। तर तपाईँको कुण्डलीमा पनि अलिकति त्यो अवस्था रहेको छ। धैर्यपूर्वक भर्खर 2053 हुनुहुन्छ। अझै पनि विवाहको समय छ तपाईँका लागि। धैर्यपूर्वक तपाईँले विवाहका कामहरू तपाईँका लागि हुनेछन्। पूर्व दिशातर्फ या तपाईँका लागि दक्षिण दिशातर्फको विवाह अत्यन्त शुभ रहनेछ।
र तत्कालका लागि तपाईँको ग्रह दशा के कस्तो चलिरहेको छ म त्यो पनि तपाईँलाई जानकारी दिन गइरहेको छु र तत्कालीन अवस्थामा तपाईँका लागि चाहिँ के भन्दा शनिको महादशा चलिरहेको छ। यसले गर्दाखेरि अलिकति कामकाजहरू ढिलाइ हुने, अलि अल्छीपन बढ्ने, आलस्यता बढ्ने, एक्टिभ हुन मन नलाग्ने यस्तो खालको अवस्था पक्कै पनि तपाईँका लागि रहेको छ। त्यस कारणले गर्दाखेरि शनिबारको दिन पिपलमा जल चढाउने, अलिकति आध्यात्मिक रहने, माछा मासु नखाने, सकेसम्म अलिकति चाहिँ सात्विक रूपमा बस्ने, शक्तिपीठहरूकोमा चाहिँ आराधना गर्ने, सङ्कटमोचक हनुमानजीको पाठ गर्ने, शनि स्तोत्र पाठ गर्ने, यसरी तपाईँ अगाडि बढ्नुभयो भने तपाईँका लागि शनिले पनि तपाईँलाई धेरै राम्रो गर्नेछ, एक्टिभ बनाउनेछ, उन्नति प्रगति अवश्य पनि तपाईँका लागि गराउनेछ। फोन गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। कोही कलर यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गरिहालौँ। हजुर नमस्कार। हजुर नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ? म यहाँ धनगढीबाट विक्रम सिंह धामी। हजुर धनगढीबाट आज सुदूरपश्चिम क्षेत्रबाट धेरै कलहरू आइरहेका छन्। ठिक छ, तपाईँको जन्म मिति भन्नुहोला। जन्ममिति मेरो छोराको हो सर, 62/12/31। 62/12/31 भन्नुभयो है? हजुर। अनि जन्म समय चाहिँ कति हो? जन्म समय दिनको 10 हो कि 11 हो? 10:45 सर। 10:45 बजे भन्नुभयो। अहिले हामीले के मार्फत तपाईँले हेर्दै हुनुहुन्छ? मैले यो प्रत्यक्ष टेलिभिजन मार्फत हेर्दै हुनुहुन्छ। अनि चाहिँ कहाँ धनगढी नै जन्म हो कि कता हो? दार्चुला हो सर जन्म। दार्चुला जन्म। छोराको नाम बोलाउने नाम चाहिँ के हो? प्रदीप धामी। प्रदीप धामी। अनि राशिको नाम चाहिँ के हो? प्रदीप राशि के हो? कन्या राशि। कन्या राशि हो। ठिक छ। अनि के विषयमा जान्न चाहनुभयो? यसको यो पढाइ के छ सर? पढाइतिर के छ, कसो छ, यसको भविष्य के छ, कसो छ भनेर। पढाइ नै बाबुको भाग्य हो। पढाइबाट नै अगाडि बढाउनु होला, यो तपाईँलाई भनिहालेँ मैले है। हजुर। र त्यस कारणले गर्दाखेरि यो रहेको छ र समग्र विषयहरू म यहाँबाट भन्नेछु है त। हजुर। फोन गर्नुभयो, धेरै धन्यवाद। हामीले हेर्दै गर्नुहोला। तपाईँको छोराको तपाईँको छोरा प्रदीप धामीको त यहाँ बनिसकेको छ, कुण्डली बनिसकेको छ। उहाँको राशि कन्या रहन गयो, राशि स्वामी बुध रहन गयो, नक्षत्र चित्र रहन गयो, नक्षत्र स्वामी मङ्गल नाम अक्षर पेबाट कुनै पनि उहाँको नाम आउने गर्दछ। र थोरै अब जन्मकालिक समयको पञ्चाङ्गको कुराकानी गर्न गइरहेको छु। उहाँ अलिकति चञ्चल स्वभावको बनाउँछ, अलिकति गोरो छाला भएको व्यक्ति, अलिकति सुन्दर व्यक्ति पनि यस्ता खालका मान्छेहरूलाई अवश्य पनि यसले चाहिँ बनाउन सक्ने कुण्डली अवश्य पनि यो रहने गर्दछ। तर मङ्गल लगायतका ग्रहको प्रभावले गर्दाखेरि अलिकति त्यसमा नहुन पनि सक्ने भन्ने अवश्य बनाउँछ। तर यो समयमा खास गरी त्यही नै हो। र अर्को भनेको म भन्न चाहन्छु, अलिकति थोरै हल्का भित्री रूपमा रिसा स्वभावको बाबुलाई अलिकति बनाउने गर्दछ। यसलाई अलिकति तपाईँले कन्ट्रोल गर्ने कामहरू अगाडि बढ्नुहोला। र 2062 सालको हुनुहुन्छ। अब करियर थोरै बिस्तारै अगाडि बढ्ने, पढाइ लेखाइका कुराहरूलाई अझै समुन्नत बनाउँदै जाने यस्तो खालको समय पनि हो। र यो भनेको चाहिँ शुक्र भनेको चाहिँ कहाँ गएर बसेको छ भन्दाखेरि लक्ष्मी स्थानमा गएर बसेको छ। यसले गर्दाखेरि पढाइ लेखाइका चिजहरूबाट अत्यन्त राम्रो हुने, उन्नति प्रगति हुने र पढाइ लेखाइबाटै भाग्य खुल्ने र लक्ष्मीको पनि आगमन हुने यस्तो खालको कुण्डली उहाँको रहेको छ। र साथसाथै तपाईँको पढाइ लेखाइको कारक ग्रह बृहस्पति आफै भावमा गएर बसेको छ। यसले गर्दाखेरि अलिकति पढाइमा भने जति सोचे जति नहुने, किनकि कारक ग्रह आफ्नै भावमा गएर बस्नु त्यति राम्रो मानिँदैन। बृहस्पति राम्रो ग्रह भए पनि यसले अवश्य यस्तो बनाए पनि निश्चित रूपमा पढाइ लेखाइका कामहरूलाई अगाडि बढ्दै जानु होला। त्यस्तो ब्रेक कुनै समयमा त्यस्तो कुनै कारणले आयो भने पनि नआत्तिकन नहडबडाइकन तपाईँ अगाडि बढ्नुहोला। पढाइले तपाईँले जिन्दगीमा धेरै राम्रो गर्नेछ। र अर्को कुराहरू तपाईँले त्यही नै भन्नुभएको थियो। अब बुबाले फोन गर्नुभएको थियो होला सायद, र उहाँको पारिवारिक स्थिति पनि थोरै भन्न गइरहेको छु। पारिवारिक स्थितिको पनि तपाईँका लागि धेरै राम्रो नै रहेको छ, त्यस्तो अवस्था छैन। र अर्को के छ भने अलिकति परिवारभित्र चाहिँ अलिकति चन्द्रमा र केतुको प्रभावले थोरै अलिकति ग्रहण दोषको अवस्था यस्तो अलिकति पनि बनाएको छ। त्यस कारणले गर्दाखेरि उहाँले हुर्किँदै ठुलो भएपछि चाहिँ परिवारभन्दा बाहिर रहेर गरेका कामहरू पनि अलिकति राम्रो हुने, अलिकति उन्नति प्रगति हुँदै जाने यस्तो खालको पक्कै पनि उहाँका लागि रहेको छ। र पारिवारिक रूपमा त्यस्तो झैझमेला हुर्किँदै बढ्दै जाँदा त्यस्तो खालको केही आयो भने उहाँले चन्द्रमा र केतुको अवश्य पनि तपाईँले स्वास्थ्य शान्तिहरू गर्दै अगाडि बढ्नुभयो भने तपाईँका लागि पक्कै पनि राम्रो हुन्छ। समग्र कुरा यही नै रहेको छ। बुबाको क्षेत्रबाट, बुबा आमाको क्षेत्रबाट पनि उहाँलाई राम्रो ठिकै रहेको मध्यम स्तरको कुण्डली यो अवश्य पनि रहेको छ। यसले गर्दाखेरि तपाईँको आजीविकाका कुराहरू गर्दाखेरि तपाईँले बोधका व्यापारका कुराहरू पनि गर्न सक्नुहुन्छ। तपाईँले लोकसेवाबाट सरकारी जागिरबाट चाहिँ राम्रो चाहिँ एउटा प्रगति गर्ने यस्तो खालको कुण्डली पनि तपाईँका लागि अवश्य पनि रहेको छ। समग्र कुराहरू यही नै हो। र स्वदेश विदेशको कारक ग्रह पनि तपाईँका लागि थोरै म हेर्न गइरहेको छु। र तपाईँका लागि चाहिँ शुक्र भनेको कहाँ गएर बस्यो भन्दा लक्ष्मी स्थानमा गएर बस्यो। ठुलो गएर घरभन्दा बाहिर रहेर विदेश गएर पनि धन आय आर्जन गर्ने, भाग्य खुल्ने यस्तो खालको कुण्डली पनि अवश्य पनि तपाईँका लागि रहेको छ। र अर्को भनेको तपाईँको लागि विवाहका कुराहरू पनि ठिकै तपाईँको रहेको छ। समग्र कुरा यही नै हो। अहिले पढाइको कुरा सोध्नु भएको थियो, पढाइलाई निश्चित रूपमा अगाडि बढाउनु होला, एकदमै राम्रो रहेको छ। र अहिलेको दशाको कुराकानी गर्न म अन्त्यमा गइरहेको छु। अहिलेको तत्कालीन महादशामा उहाँका लागि के चलिरहेको छ भन्दाखेरि चाहिँ
अहिलेको राहुको महादशा चलिरहेको छ। राहुको महादशाले कहीँ कतै अलिकति थोरै डिस्टर्बहरू गर्ने, जिना बसिना सामान्य एउटा कुनै कुनै हेल्थ प्रब्लमहरू सामान्य रूपमा हुने यस्तो खालको चाहिँ अवश्य पनि यसले गराउँदछ। त्यसकारण यसअनुसार तपाईँ अगाडि बढ्नुहोला। र अर्को भनेको तपाईँको चाहिँ भद्रिकाको महादशा सकिएर अब भनेको अबको 1 महिनापछि तपाईँको उल्काको महादशा सुरु हुँदैछ। त्यसकारणले गर्दाखेरि राहु र उल्काको चाहिँ एकदमै आराधना गर्नुहोला। ओम राम राहावे नमः, ओम राम राहावे नमः यसको मन्त्र जप पनि गर्नुहोला। शनिबारको दिन शक्तिपीठहरूको आराधना गर्ने, पिपलमा जल चढाउने कार्यहरू अलिकति सात्विक रहने, होइन जे पाए त्यही खानेकुराहरू नखाने, धेरै नडुल्ने, यस्तो खालको तरिकाले चाहिँ अलिकति आध्यात्मिक रूपमा शनि स्तोत्र पाठ गर्ने। यसरी आध्यात्मिक रूपमा तपाईँ अगाडि बढ्नुभयो भने तपाईँका पढाइ लेखाइका कामहरू, अन्य कुराहरू तपाईँको जति पनि एउटा चाहिँ छन् ती सबै राम्रो हुँदै जानेछन्। हामीलाई फोन गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र हामी निरन्तर रूपमा क्यापिटल टेलिभिजन एचडीमा हामी चाहिँ रहेका छौँ। यो हो ज्योतिष समय। ज्योतिष समयमा हामी चाहिँ छौँ। यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ 9 देखि 10 बजेसम्मको 1 घण्टाको समय ज्योतिष समय हो। र ज्योतिष समयसँगै रहने गर्दछु म युवा ज्योतिष सुदीप गेवाली। र तपाईँले हामीलाई कमेन्ट गरिराख्नु भएको छ 0152444346 को लाइनमा हामीलाई फोन पनि गरिराख्नु भएको छ। तपाईँका कमेन्टहरू पनि मैले लिइरहेको छु र तपाईँका चाहिँ टेलिफोन कलहरू पनि मैले लिइरहेको छु। र तपाईँले यसको अलावा हामीलाई प्रत्यक्ष भेट्न तपाईँले चाहनुहुन्छ भने जसका लागि तपाईँले मोबाइल नम्बर तपाईँले टेलिभिजन स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ 9849940333 984950159043। यी नम्बरमा पनि तपाईँले सम्पर्क गर्नुभयो भने जुनसुकै बेला सम्पर्क गरेर हामीले प्रत्यक्ष रूपमा भेट्न पनि सक्नुहुनेछ र भेटेरै तपाईँले परामर्श पनि लिन सक्नुहुनेछ। यो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र म अब दर्शकको कमेन्ट लिन गइरहेको छु। कमेन्ट लिँदाखेरि चाहिँ हामीले चाहिँ रजनी सुवेदीले हामीलाई कमेन्ट गर्नुभएको रहेछ र तपाईँको रजनी सुवेदी तपाईँको म एकैछिन कमेन्ट म लिन गइरहेको छु। उहाँले भन्नुभयो 2052 साल 11 महिना 5 गते तपाईँले भन्नुभएको छ। 2052 साल तपाईँले भन्नुभएको छ र तपाईँले जन्म समय शनिबार बिहान 9:45 बजे भन्नुभएको रहेछ। ठिक छ, तपाईँको म लिन गइरहेको छु। बिहानको 9:45 भन्नुभएको छ र काठमाडौँको भन्नुभयो। ल ठिक छ, वैवाहिक सम्बन्ध, जब, स्टडी, अहिले चलिरहेको दशा ग्रहहरू समग्रमा भनिदिनुहोस् न गुरुजी, परिवारसँगको सम्बन्धको बारेमा भनिदिनुहोस् न भन्नुभयो। ठिक छ, हुन्छ, म तपाईँको कुण्डली यहाँ तयार भइसकेको छ, हामीलाई हेर्दै गर्नुहोला रजनी सुवेदीजी। हो तपाईँले पनि यस्तै सबै कुराहरू तपाईँले डिटेल्स चाहिँ सबैले भनिदिनु भयो भने मलाई एकदमै सहज हुन्छ है। र तपाईँको रजनीजी तपाईँको यहाँ कुण्डली तयार भइसकेको छ, हामीले हेर्दै गर्नुहोला। तपाईँको मकर राशि रहन गयो, तपाईँको मकर राशि रहन गयो, राशि स्वामी तपाईँको शनि रहन गयो, नक्षत्र उत्तरषाढा भन्नुभएको थियो, उत्तरषाढा रहन गयो, नक्षत्र स्वामी तपाईँको चाहिँ सूर्य रहन गयो, नामाक्षर तपाईँको जीबाट कुनै पनि तपाईँको नाम आउने गर्दछ। यो नै तपाईँको रह्यो समग्र कुराहरू। जन्मकालिक समयमा फागुन कृष्ण पक्षको तपाईँको त्रयोदशी तिथिमा तपाईँको जन्म भएको रहेछ। यो ठिकै छ। यस्तो खालको यो जन्मकालिक समयका व्यक्तिहरूलाई चाहिँ अलिकति सहनशील भने तपाईँलाई अलिकति सहनशील स्वभावको भने तपाईँ पक्कै पनि रहने गर्नुहुन्छ। र तपाईँको कुण्डलीतर्फ म अलिकति गइरहेको छु र तपाईँको कुण्डलीमा जीवनमा सपथोक भए पनि अलिकति कहाँ के नपुगेको के अपूर्णता यो अवश्य पनि तपाईँका लागि हुन सक्ने यस्तो खालको कुण्डली तपाईँका लागि अवश्य पनि रहेको छ। र अलिकति तपाईँका लागि चाहिँ कालसर्प दोष अहिले भन्ने गरिन्छ। हुन त पुराना शास्त्रहरूमा यसको प्रमाण छैन, तर नयाँ नयाँ शास्त्रहरूले यसको प्रमाण अलिकति जुटाएको हुँदाखेरि यसको स्वस्ति शान्ति गर्नुपर्ने र यो केही हुँदैन भनेर भनिरहँदा पनि तपाईँहरू आफैलाई चाहिँ स्वस्ति शान्ति गराउन पाए अलिकति राम्रो हुन्थ्यो कि भन्ने अलिकति मनोभावना प्राप्त हुने हुँदा म यो तपाईँलाई भन्न गइरहेको छु कि अलिकति कालसर्प योगको तपाईँको चाहिँ अलिकति अवस्था तपाईँको कुण्डलीमा छ। यसले गर्दाखेरि तपाईँले अलिकति यसको स्वस्ति शान्तिका कुराहरू तपाईँले अगाडि बढाउनु होला। र फर्दर यसको विषयमा यस्तो बारेमा केही जान्न चाहनुहुन्छ भने हाम्रो छुट्टै पर्सनल मोबाइल नम्बर पनि तपाईँले टेलिभिजन स्क्रिनमा देख्न सक्नुहुन्छ 9849940333। यसमा पनि तपाईँले फोन गर्नुभयो भने यसको बारेमा थप जानकारी तपाईँले अवश्य पनि तपाईँले प्राप्त गर्नुहुनेछ। र अर्को भनेको तपाईँले के विषय सोध्नु भएको छ म त्योतर्फ म तपाईँका लागि अलिकति तपाईँको बताउन गइरहेको छु। तपाईँले जब भन्नुभयो, जबको कुराकानी गर्दाखेरि तपाईँको शनि भनेको तपाईँको कहाँ गएर बस्यो भन्दाखेरि तपाईँको चाहिँ आय स्थानमा गएर बसेको छ। तपाईँका लागि चाहिँ नोकरीको स्थितिबाट जबका कुराहरूबाट तपाईँका लागि धेरै राम्रो हुने यस्तो खालको कुण्डली तपाईँका लागि रहेको छ। स्टडीको कुराकानी गर्दाखेरि तपाईँको चाहिँ सूर्य भनेको कहाँ गएर बस्यो भन्दाखेरि तपाईँको आय भावमा गएर बसेको छ। सोचे जस्तो आफ्नो तरिकाले चाहिँ तपाईँको पढाइ बढ्दैन, तर पनि पढाइ लेखाइबाट आय उन्नतिका कामहरू पक्कै पनि तपाईँका लागि हुनेछन्। निश्चित रूपमा तपाईँ अगाडि बढ्नुहोला। र अर्को भनेको चाहिँ अहिले चलिरहेको ग्रह दशा के कस्ता छन् भनेर तपाईँले भन्नुभयो र अहिले चलिरहेको ग्रह दशा के कस्ता छन् म तपाईँको भनिदिन गइरहेको छु। अहिलेको राहुको महादशा चलिरहेको छ, यसले सानातिना यात्राहरू पनि तपाईँलाई अवश्य पनि पुर्याउने गर्दछ र अलिकति डिस्टर्बको अवस्था पनि गर्ने गर्दछ। उल्काको महादशा पनि चलिरहेको रहेछ। राहु र उल्काले गर्दाखेरि अलिकति मानसिक स्थितिमा पनि अलिकति अशान्ति पैदा हुने, पारिवारिक झमेलाहरू हुने र हरेक कामहरू बिग्रेको अनुभूति हुने, दशा लागेको अनुभूति हुने यस्तो खालको तपाईँलाई पक्कै पनि हुने गर्दछ। त्यसकारणले गर्दाखेरि तपाईँले शनिबारको दिन आध्यात्मिक रहने गर्नुहोस्, पिपलमा जल चढाउने, राहु उल्का जस्ता महादशाहरूको आराधना गर्ने, ओम राम राहावे नमः यो मन्त्र चाहिँ कम्तीमा पनि तपाईँले
108 पटक जप गर्ने, सूर्यलाई अर्घ दिने, शनिबारको दिन शक्तिपीठहरूको दर्शन गर्ने, दान पुण्यका कामहरू गर्ने। यसरी तपाईँ अगाडि बढ्नुभयो भने शनि स्तोत्र पाठ गर्ने, सङ्कट मोचन हनुमानजीको पनि आराधना गर्ने, पाठ गर्ने। यसरी तपाईँ अगाडि बढ्नुभयो भने अहिले डिस्टर्ब भइरहेका कामहरूलाई तपाईँले पक्कै पनि शान्ति मिल्नेछ, राम्रो तरिकाले तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यो चाहिँ तपाईँलाई भन्न चाहन्छु। यसै अनुसार फलो गरेर तपाईँ अगाडि बढ्नुहोला। अरू भने पारिवारिक सम्बन्धको कुराकानी गर्दाखेरि तपाईँको ठिकै छ, मध्यम स्तरको तपाईँको रहेको छ। अलिकति चन्द्रमाको प्रभाव रहेको छ। चन्द्रमाले गर्दाखेरि अलिकति मनको कारक पनि हो र मनले कता कता चाहिँ परिवारको स्थितिमा चाहिँ मनले के कस्ता कुराहरू पैदा गर्ने यस्तो अवस्था पनि तपाईँका लागि सृजना गर्दछ र आजीविकाका कुराहरूमा, कर्मका कुराहरूमा पनि अलिकति चञ्चलता तपाईँलाई अस्थिरता प्रदान गर्ने गर्दछ। त्यस्तो अनुभूति भइरहेको छ भने पूर्णिमाको दिन, महिनाको एक दिन चन्द्रमालाई दहीले चाहिँ दही र पानी घोलेर त्यसमा अर्घ दिनुभयो भने तपाईँका लागि राम्रो हुन्छ। गाईको दुधले अर्घ दिनुभयो भने पनि राम्रो हुन्छ। सेतो फुलहरू चढाउने, चामलहरू चढाउने, यसरी चाहिँ पूजा गर्नुभयो भने तपाईँका लागि पक्कै पनि राम्रो हुन्छ र तपाईँको अरू ठिकै रहेको छ। मैले जे जति कुराहरू भनेको छु तपाईँ अगाडि बढ्नुहोला र बृहस्पति स्वगृह भएर तपाईँको लक्ष्मी स्थानमा गएर बसेको छ। यसले धन आय आर्जनका कामहरू तपाईँलाई पक्कै पनि गर्नेछ। बौद्धिक स्वभावको हुनुहुन्छ, इज्जतमान प्रतिष्ठालाई अगाडि बढाउँदै अघि बढ्ने स्वभावको व्यक्ति हुनुहुन्छ। निश्चित रूपमा अगाडि बढ्नुहोला र मैले भनेका कामहरू पनि तपाईँले अवश्य पनि फलो गर्दै अगाडि बढ्नुभयो भने तपाईँका लागि राम्रो हुन्छ। तपाईँले कमेन्ट गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि कोही कलर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्कार। हेलो हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ? म प्राप्ति जोशी। हजुर, कुन ठाउँबाट बोल्नुभयो? म डडेलधुराबाट। हुन्छ, कसको आफ्नै विषयमा हो? 2067 4 महिना 28 गते 4 महिना 11:20 तपाईँले कति 2000 कति भन्नुभयो? 67। अनि जन्म समय कति भन्नुभयो? जनवरीमा जन्म भएको। कति समय, टाइम चाहिँ कति भन्नुभयो? तपाईँ जन्मेको समय कति भन्नुभयो? फेरि भन्नु त। सुन्दै हुनुहुन्छ? हजुर। तपाईँको जन्मेको समय फेरि भनिदिनु त मलाई, तपाईँको टाइम। 11:20। 11:20 भनेको बिहानको हो? बिहानको 11:20। अनि तपाईँको राशि चाहिँ के हो? राशि कन्या। कन्या राशि हो है। अनि तपाईँ यो 2067 हुन्छ। के विषयमा जान्न चाहनुभयो, ल भन्नुहोस्। मलाई पढाइ, परिवार, धन, जब यस्तै सबै कुराहरू है। हुन्छ, ल फोन गर्नुभयो, धेरै धन्यवाद। डडेलधुराबाट तपाईँको कुण्डली तयार भएको छ, हेर्दै गर्नु होला है त। तपाईँको नाम चाहिँ प्राप्ति जोशी भन्नुभयो, ठिक छ। हामीले प्राप्ति जोशीले फोन गर्नुभएको थियो, हामीले डडेलधुराबाट। उहाँले धनगढीको जन्म भनेर उहाँले भन्नुभएको छ र तपाईँको कुण्डली तयार भइसकेको छ। राशि तपाईँको कन्या, राशि स्वामी बुध, नक्षत्र उत्तर फाल्गुने, नक्षत्र स्वामी तपाईँको सूर्य रहन गयो। नाम अक्षर तपाईँको पीबाट कुनै पनि नाम तपाईँको चाहिँ आउने गर्दछ। र अर्को भनेको तपाईँको पञ्चाङ्ग कालिक जन्म समयको पञ्चाङ्ग कालिक समयको कुराकानी गर्दाखेरि श्रावण शुक्ल पक्षको चतुर्थी तिथिको दिनमा शुक्रबारको दिन तपाईँको जन्म भएको रहेछ। अर्को भनेको तपाईँको के छ भन्दाखेरि अलिकति कला प्रेमी तपाईँ हुनुहुन्छ, तपाईँ प्रतिभावान व्यक्ति पनि तपाईँ हुनुहुनेछ। यो पनि म अलिकति तपाईँका लागि तपाईँले भन्न चाहन्छु। तपाईँलाई फिल्महरू, अलिकति यो गीत सङ्गीतहरू तपाईँलाई निकै मनपर्छ। अब हुर्किँदै बढ्दै जाँदाखेरि त्यो अवस्था त रहेको छ। र अर्को भनेको तपाईँका लागि चाहिँ पढाइको स्थिति, पढाइको कारक ग्रह भनेको तपाईँको यो कुण्डलीमा शनि रह्यो। शनिको स्थिति गर्दाखेरि तपाईँ निश्चित रूपमा तपाईँ पढाइ लेखाइका कामहरू तपाईँले अगाडि बढ्दै जानुहोला। यो तपाईँका लागि राम्रो रहेको छ। र साथसाथै तपाईँको आजीवनका कारकहरू गर्दाखेरि तपाईँले ठुलो पढ्ने, ठुलो भइसकेपछि तपाईँले होइन जागिरहरू गरेर उच्च तहसम्म पुग्ने या सरकारी जागिरहरू पनि खाने, यस्तो तरिकाले गर्दाखेरि चाहिँ तपाईँका लागि चाहिँ यसका लागि के गर्नुपर्ने हुन्छ भन्दा सुरुमा पढ्नुपर्ने हुन्छ। पढेर तपाईँले चाहिँ एक खालको डिग्री हासिल गर्ने, आफ्नो एजुकेसन होइन अलिकति क्वालिफिकेसनसँगै तपाईँ अगाडि बढिसकेपछि यस्ता जागिरका अवसरहरू तपाईँका लागि खुल्दै जान्छन्। त्यस कारणले गर्दाखेरि निश्चित रूपमा पढाइ लेखाइका कामहरू तपाईँले अगाडि गर्नुहोला। घरमा परिवारले भनेको पनि मान्ने, होइन परिवार सँगसँगै रहने, परिवारका कुराहरूलाई पनि मान्ने, अनि साथीभाइहरूसँग पनि घुलमिल हुने, साथीभाइहरूले पनि भनेको मान्ने। यसरी तपाईँ अगाडि मान्ने भन्दा पनि साथीहरूसँग पनि अलिकति चाहिँ लोयल हुने, यस्तो तरिकाले पनि तपाईँ अगाडि बढ्नुभयो भने तपाईँका लागि चाहिँ धेरै राम्रो हुन्छ। अहिले ग्रहदशा के कस्ता चलिरहेका छन् यो पनि म तपाईँलाई जान्न गइरहेको छु। र ग्रहदशा तपाईँको चलिरहेको रहेछन्। अहिले तत्कालका लागि मङ्गलको महादशा तपाईँका लागि अब तपाईँका लागि चलिरहेको छ। चन्द्रमाको महादशा तपाईँका लागि चलिरहेको छ। यो चन्द्रमाको महादशाले थोरै तपाईँका लागि अलिकति चञ्चलता प्रदान गर्छ। यो ठिकै हो, तपाईँको चञ्चल हुने उमेर पनि हो, यसमा डराउनु पर्ने, आत्तिनुपर्ने अवस्था केही पनि छैन। अहिले भनेको तपाईँको लागि चाहिँ अर्को महादशा के चल्यो तपाईँका लागि भन्दाखेरि चाहिँ अहिले भनेको तपाईँका लागि चाहिँ धान्यकाको महादशा भन्दा अगाडि तपाईँको के चलिरहेको छ भन्दाखेरि तपाईँको सङ्कटाको महादशा चलिरहेको छ। यसले गर्दाखेरि अलिकति पढाइतर्फ पुरै मन नलाग्ने, अलिकति रिसाउने, अलिकति कहिलेकाहीँ अलिकति आफ्नोपन एकहोरो हुन खोज्ने, यस्तो चाहिँ तपाईँलाई बनाउने गर्दछ।
त्यस कारणले तपाईँले सङ्कटाको तपाईँले आराधना गर्नुहोस्, सङ्कटा देवीको पनि तपाईँले आराधना गर्ने गर्नुहोस् होइन। शनिबारको दिन अलिकति पिपलमा जल चढाउने यस्ता खालका आध्यात्मिक कामहरू पनि तपाईँले गर्नुहोस्। सानैदेखि यसरी गर्नुभयो भने तपाईँका लागि हुर्किँदै जाँदाखेरि यो संस्कार पनि तपाईँलाई बस्दै गर्छ र यसरी गर्नु होला। हामीलाई फोन गर्नुभयो, सानो नानी हुनुहुन्थ्यो प्राप्ति जोशी, र तपाईँको उज्जवल भविष्यको पनि कामना म गर्दछु। राम्रोसँग पढ्नुहोला, उन्नति प्रगति गर्नुहोला। हामीलाई फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। र तपाईँ पनि आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0152444346। हामीलाई निरन्तर रूपमा हामीलाई फोन गरिराख्नु भएको छ र हरेक वर्गका व्यक्तिहरू, उमेर समूहका व्यक्तिहरूले हामीलाई फोन गर्नुभएको छ। धेरै खुसी लाग्छ। साना बालबालिकाले पनि फोन गर्नुहुन्छ, वृद्ध बुबा आमा अग्रजहरूले पनि फोन गर्नुहुन्छ। धेरै खुसी लाग्छ। हरेक तहका व्यक्तिहरूले पनि ज्योतिष शास्त्रप्रति अलिकति चाहिँ लगाव राखेर यसबाट अघि बढे पनि एउटा केही हुनसक्छ भन्ने प्रादुर्भावले तपाईँले यो गर्नुहुन्छ। धेरै राम्रो कुरा पनि हो र यसरी अगाडि बढ्दा धेरै राम्रो रिजल्ट आएका चाहिँ उदाहरणहरू त प्रत्यक्ष रूपमा मैले पनि देखेको छु। धेरै चिना विश्लेषणहरू गर्दा धेरै मान्छेहरूको एउटा हेर्दाखेरि त्यो पक्कै पनि तपाईँका लागि रहने गर्दछ। र अर्को भनेको अब म तपाईँका लागि जान गइरहेको छु। हामीलाई चाहिँ कमेन्ट गर्नुभएको छ, हामीलाई चाहिँ कमेन्ट गर्नुभयो र कमेन्टलाई म अलिकति लिन गइरहेको छु। र हामीलाई चाहिँ कमेन्ट गर्नुभएको छ, हामीले कमेन्ट गर्नुभयो कसले भन्दाखेरि महेश खत्रीले कमेन्ट गर्नुभएको रहेछ। ल महेश खत्रीजी, तपाईँले चाहिँ 2:29 भन्नुभयो, बर्थ प्लेस बैतडी, टाइम 8:45 AM। ठिक छ, रमेश खत्रीजीको म लिन गइरहेको छु तपाईँको कमेन्ट। तपाईँले गर्नुभयो 2054 साल 2 महिना 29 गते तपाईँले भन्नुभएको छ। 2 महिना 29 गते 2000 कति भन्नुभयो भन्दा 2054 साल भन्नुभयो। ठिक छ, तपाईँको कुण्डली यहाँ तयार हुन गइरहेको छ। तपाईँले चाहिँ बिहानको 8:45 जन्म पनि तपाईँले भन्नुभएको रहेछ र तपाईँले जन्म भनेको बैतडी भन्नुभएको छ र तपाईँले चाहिँ समग्र कुराहरू होला, कुनै विषय तपाईँले उल्लेख त गर्नुभएको छैन, तर म तपाईँको समग्र कुरा भन्न गइरहेको छु। रमेश खत्रीजी हामीलाई कमेन्ट गर्नुभएको रहेछ, हामीलाई महेश खत्रीजी हामीले हेर्नुभएको रहेछ, हामीलाई कमेन्ट गर्नुभएको रहेछ, हेर्नुहोला। तपाईँको राशि सिंह रहन गयो, राशि स्वामी सूर्य, नक्षत्र मघा, तपाईँको नक्षत्र स्वामी केतु नामक छ। तपाईँको मीबाट मीन प्रसाद या मीन कुनै पनि नामबाट तपाईँको मीबाट तपाईँको कुनै पनि नाम आउने गर्दछ। र अर्को भनेको तपाईँको पञ्चाङ्गकालिक समय, जन्मकालिक पञ्चाङ्गको कुराकानी गर्दाखेरि तपाईँका लागि चाहिँ सबै ठिकै तपाईँको रहेको छ। अर्को भनेको तपाईँको चन्द्रमा भनेको तपाईँको द्वितीय भावमा गएर बसेको छ। धन आय आर्जनका कामहरू जिन्दगीमा तपाईँले पक्कै पनि गर्नुहुनेछ, तर तपाईँ अलिकति चञ्चल स्वभावको हुने, अलिकति सानो कुरालाई पनि ठुलो बनाउन खोज्ने, अलिकति चाहिँ मानसिक रूपमा अलिकति टेन्सन लिन खोज्ने, यस्तो खालको पक्कै पनि तपाईँका लागि रहेको छ। यस्तो अवस्था तपाईँलाई पक्कै भइरहेको छ भने सोमबार शिवजीको आराधना गर्ने गर्नुहोस्। पूर्णिमाको पनि तपाईँले महिनामा एकचोटि तपाईँले आराधना गर्ने गर्नुहोस्। चन्द्रमा मनको कारक हो, मन नै हरेक थोक हो, मनले नै मान्छेको मानसिक रूप निर्धारण गर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि तपाईँका लागि चाहिँ कस्तो रहन्छ भने तपाईँका लागि चाहिँ यसअनुसार तपाईँले आराधना गर्दै अगाडि बढ्नुभयो भने मनको कारक तपाईँको लागि पक्कै पनि राम्रो हुनेछ। र तपाईँको लागि एजुकेसन शिक्षाको कारक ग्रह तपाईँको यो कुण्डलीमा मङ्गल रहन गएको छ। मङ्गल तपाईँको कहाँ गएर बसेको? तृतीय भावमा गएर बसेको छ, राहुको साथमा गएर बसेको छ। यसले गर्दाखेरि पढाइमा केही डिस्टर्ब हुन सक्ने यो कुण्डली रहेको छ, तर निश्चित रूपमा पढाइलाई भने तपाईँले अगाडि बढाउँदै जानुहोला। अर्को भनेको त कर्मभावको कारक ग्रह पनि तपाईँको मङ्गल हो। मङ्गल पनि तपाईँको मङ्गल राहुसँगै तृतीय भावमा गएर बसेको छ, बुधको घरमा गएर बसेको छ। यसले गर्दाखेरि तपाईँले चाहिँ के कस्तो गर्नुपर्छ भन्दाखेरि तपाईँले चाहिँ व्यापार व्यवसायका कामहरूबाट तपाईँले अगाडि बढ्नुभयो भने तपाईँका लागि पक्कै पनि राम्रो हुनेछ, तर तपाईँका आजीविकाका कामहरू केही अस्थिर भने अवश्य पनि रहनेछ। तर अर्को भने तपाईँको आय स्थानमा गएर तपाईँको चाहिँ बुध र सूर्य जस्ता ग्रहहरू एकै ठाउँ बसेर बुधादित्य योग तपाईँका लागि सृजना गरेको छ। यसले गर्दाखेरि तपाईँका लागि आय उन्नति प्रगतिका कामहरू जिन्दगीमा तपाईँले पक्कै पनि गर्नुहुनेछ। अर्को विवाहको कारक ग्रह तपाईँको शुक्र भनेको तपाईँको व्यवस्थानमा गएर बसेको छ। भनेको समयमा विवाह नहुने, प्रेम सम्बन्ध तपाईँले गाँसे पनि त्यो पनि अलिकति ब्रेकअपको तर्फ चाहिँ अगाडि बढ्ने यस्तो खालको अवस्था तपाईँको रहेको छ। र विवाह गर्दाखेरि अलिकति ढिलो होइन भनेको समयमा भएन, त्यस्तो अवस्था भयो भने पनि तपाईँ धैर्यतापूर्वक तपाईँ पक्कै पनि अगाडि बढ्दै जानुहोला। र अर्को भनेको तपाईँका लागि विदेशको कारक ग्रह भनेको तपाईँको चाहिँ बुध भनेको तपाईँको आय भावमा गएर बसेको छ। र अर्को भनेको शुक्र पनि तपाईँको चाहिँ व्यवस्थानमा गएर बसेको छ। यसले गर्दाखेरि तपाईँलाई घरभन्दा घर बाहिरको यात्राहरू गराउने, घरभित्रभन्दा घर बाहिर बसेर उन्नति प्रगति हुने र तपाईँलाई विदेशसम्मको यात्रा पनि गराउन सक्ने यस्तो खालको कुण्डली तपाईँका लागि अवश्य पनि रहेको छ। र अर्को भनेको तपाईँको के भन्न चाहन्छु भने अहिलेको महादशा तपाईँका लागि के कस्ता चलिरहेका छन्। अहिले तपाईँका लागि तत्कालीन अवस्थामा तपाईँको लागि शुक्रको महादशा तपाईँका लागि चलिरहेको रहेछ र यो शुक्रको महादशामा कस्तो गराउँछ भने तपाईँलाई घरभन्दा अलिकति बाहिर राख्छ। यस्तो खालको अवस्था तपाईँका लागि पक्कै पनि रहेको छ, तर तपाईँका लागि अन्य चिज भने तपाईँका लागि राम्रो नै तपाईँका लागि रहने गर्दछ। र अर्को सङ्कटको महादशा तपाईँका लागि चलिरहेको छ। अब केही 2-3 वर्षबाट 3-4 वर्षबाट केही होइन यस्ता खालका चाहिँ झमेलाहरू तपाईँलाई प्राप्त भइरहेका छन्, मानसिक अशान्तिहरू। त्यस कारणले गर्दाखेरि तपाईँले शनिबारको दिन सङ्कटको आराधना गर्ने गर्नुहोस्। सङ्कटमोचन हनुमानजीको तपाईँले आराधना गर्नुहोस्। शनिबारको दिन पिपलमा जल चढाउने, सूर्यलाई अर्घ दिने जस्ता कृत्यहरू तपाईँले गर्नाले पनि तपाईँका लागि राम्रो हुन्छ। त्यस दिन अलिकति सात्विक रहनुहोस्। यसले गर्दाखेरि तपाईँलाई जीवनमा जे जस्ता बाधा व्यवधान आएका छन् यसले चाहिँ तपाईँलाई सङ्कटमोचन तपाईँका लागि अवश्य पनि हुनेछ। हामीलाई कमेन्ट गर्नुभएको थियो, तपाईँलाई धेरै धेरै धन्यवाद। र
माफ गर्नुहोला र हामी लगभग अन्त्यसम्ममा पनि हामी आइसकेका छौँ। क्यापिटल टेलिभिजन एचडीमा हरेक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म यो कार्यक्रम ज्योतिष समय आउने गर्दछ र यो हाम्रो 1 घण्टाको समय ज्योतिष समय हो र कार्यक्रमको नाम पनि ज्योतिष समय हो। तर तपाईँसँगै रहने गर्दछु म युवा ज्योतिष सुदीप गेवाली र तपाईँले जतिले आज फोन गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। जसको फोन लागेन भोलि फेरि ट्राई गर्नुहोला, अवश्य पनि फोन लाग्नेछ। जो जतिले कमेन्ट गर्नुभयो र सकेसम्म तपाईँका कमेन्टहरू पनि मैले लिने प्रयास गरेँ, तर के गर्नु समय चाहिँ हामीसँग निश्चित समय अवधि हुन्छ। यो समय अवधिमा सबै कुरा गर्न त सकिँदैन, भ्याइँदैन। जतिका कमेन्टको पालो आएन भोलिका दिनमा पनि म लिने प्रयास गर्नेछु र यदि भोलि पनि तपाईँले हेर्ने यदि अनुकूल मिल्छ भने तपाईँले भोलिका दिनमा पनि तपाईँले कमेन्ट गर्नुहोला र साथसाथै हामीलाई टेलिफोन कल र कमेन्टको अलावा तपाईँले प्रत्यक्ष तपाईँले भेटेरै पनि तपाईँले परामर्श लिन सक्नुहुन्छ र यसका अलावा तपाईँले अन्य समयमा पनि तपाईँले फोन मेसेज गर्न पनि तपाईँले सक्नुहुन्छ। हाम्रो 9849940333 र 9849159043 यो नम्बर तपाईँले चाहिँ छुट्टै मोबाइल नम्बर, यो पर्सनल नम्बर हो। यसमा चाहिँ तपाईँले चाहिँ हामीलाई सम्पर्क पनि तपाईँले गर्न सक्नुहुन्छ, अपोइन्टमेन्ट समय पनि लिन सक्नुहुन्छ। यो पनि मैले तपाईँलाई जानकारी गराउँदछु र आजका लागि कार्यक्रम ज्योतिष समय सकिसकेको छ। भोलि पुनः यसै बेला अर्थात् बिहान 9 बजेदेखि 10 बजेसम्म 1 घण्टाको समय पुनः प्रत्यक्ष रूपमा म उपस्थित हुने नै छु। तबसम्मको लागि सम्पूर्ण इन्टायर टिमसँगै म युवा ज्योतिष सुदीप गेवाली पनि बिदा हुन्छु। क्यापिटल टेलिभिजन एचडी हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल अत्यन्त शुभ बितोस्। नमस्कार। ओम नमः शिवाय।